हिजोको क्लासमा हामीले के पढ्यौं? प्राइभेट आइपी पढ्यौं अनि यो कुराहरु पढ्यौं हैन। प्राइभेट आइपी पब्लिक आइपी को कुराहरु पढ्यौं अनि अलिकति डीएचसीपी को बारेमा पनि पढेको थियौं हैन। धेरै इन्ट्रेस्टिङ थियो त्यो इन्टरभ्यूमा आउने धेरै कुराहरु कभर भएको थियो। यसरी हामीले प्राइभेट पब्लिक आइपी डेफिनेसन हैन त्यो एकदम एक हिसाबले प्रुभै गरेर पढ्यौं हैन। प्राइभेट आइपी र पब्लिक आइपी को कुराहरु गर्दाखेरि प्राइभेट आइपी को इम्प्लिमेन्टेसन को कुरा गर्यौं अनि प्राइभेट आइपी कसरी युज हुन्छ अनि प्राइभेट आइपी मा हामीले होस्ट गर्दाखेरि किन पब्लिक हुँदैन हैन। प्राइभेट पनि त आइपी हो पब्लिक जस्तै, तर त्यसमा होस्टिङ गर्दा किन चाहिँ हाम्रो एक्सेसिबल हुँदैन वर्ल्ड वाइड, त्यो कुराहरु गर्यौं। त्यो ग्लोबली राउटिङ टेबलमा एडभर्टाइज हुन्छ अथवा प्राइभेट जुन नेटवर्क हुन्छ हामीले कन्फिगर गरेको आफ्नो ल्यान भित्र त्यो चाहिँ वर्ल्ड वाइड सबै राउटरहरुमा एक्सेसिबल हुँदैन किनभने हामीले प्राइभेट आइपी एड्रेसलाई राउटेबल बनाउँदैनौं। बनाए पनि आईएसपी ले हामीलाई रोक दिन्छ। आईएसपी मा भएको फायरवलहरुले हैन सेक्युरिटी डिभाइसहरुले त्यो ट्राफिकलाई 127.0.0.1 बाट आएको ट्राफिक हैन अनि प्राइभेट आइपी को ट्राफिक अनि सबै त्यस्तो ट्राफिकहरुलाई चाहिँ नि ब्रोडकास्टहरुलाई पनि रोकिदिन्छ आईएसपी ले भन्ने कुरा हामीले धेरै नै डिपमा हेरे थियौं। अनि अब हामी सबनेटिङ को जुन फाउन्डेसन थियो सबनेटिङ को फाउन्डेसनलाई हामीले राम्ररी क्याल्कुलेसन गरे हेर्नु एउटा क्लासको, तर हामीले फर्मल्ली सबनेटिङ चाहिँ आजदेखि सुरु गर्दै छौं हैन। म अर्को पेजमा जान्छु। कसैले केही बुझेन भने मलाई ठ्याक्कै रोक्नु पर्यो है। मलाई आउँदै आएन, मैले यहाँ बुझिन, यसको चाहिँ मैले केही पनि होल्ड नै गर्न सकिनँ दिमागमा अथवा आइडिया भएन भन्ने। किन कोही बेला कस्तो हुन्छ भने गर्दा गर्दै बुझे जस्तो पनि हुन्छ नबुझे जस्तो पनि हुन्छ। फेरि अरूको यसो अरूको अनुहार हेर्दाखेरि अरू अलिकति लाइट देखिन्छन् हैन, आफूलाई तनाव भए जस्तो फिल हुन्छ। त्यो चाहिँ भन्नु पर्यो क्या, मैले बुझिनँ भनेर डाइरेक्ट भन्नु चाहिँ त्यो सबैभन्दा ठुलो बानी हो है लाइफको। बुझिन भन्नुको अर्थ चाहिँ म एकदम लर्नर गुड लर्नर हो भन्ने बुझिन्छ। त्यो चाहिँ गर्नु पर्यो। इभन मैले पनि पढाउँदाखेरि अब तपाईले बुझ्नु भयो भएन म आफै अब टिचिङको पनि साइकोलोजी हुन्छ हैन। म पनि आफू केयर गर्छु धेरै कुराहरु, तैपनि अब तपाईहरुले एकदमै राम्ररी क्लियर गरिदिनु पर्छ बुझे बुझिन भनेर। सबनेटिङ को कुरा गर्दाखेरि हाम्रो प्रिरिक्विजिट भन्नु पर्यो पहिले चाहिँ के कुरा थाहा पाउनु पर्छ भन्ने कुरा छ। अब आइपी एड्रेस को बारेमा राम्ररी थाहा पाउनु पर्यो हैन। प्राइभेट र पब्लिक हैन। अनि आइपी एड्रेस को कुरा गर्दा आइपी v4 र आइपी v6 को बारेमा थाहा पाउनु पर्यो। यसको बारेमा हामीले अस्ति डिस्कस गरिसकेका छौं र आइपी v6 को बारेमा त हामीलाई एटलिस्ट एउटा क्लास त इन्ट्रोडक्सन नै लाग्छ पछि। त्यही भएर हामीले बेसिक डिफरेन्स मात्रै हेरेका छौं यसको, जुन चाहिँ इन्टरभ्यूमा एकदमै युजफुल छ अहिलेको लागि। तपाईहरुलाई इन्टरभ्यूको लागि पनि यसले डोज पनि पुग्छ। अनि अरु अब यसमा क्लास अफ आइपी एड्रेस हैन, यो अनि सबनेट मास्क जुन हामी स्ल्यासमा CIDR क्लासलेस इन्टरडोमेन राउटिङ भन्छ अथवा स्ल्यास नोटेसन भनेर पनि यसरी स्ल्यासमा डिफाइन गर्छौं। त्यो कुरा पनि हामीलाई राम्ररी थाहा हुनु पर्यो। अनि अनबिट सबनेट मास्क भित्रको हैन अफ बिट को बारेमा थाहा पाउनु पर्यो। अनबिट जहिले क्याल्कुलेसन के को लागि हुन्छ? नेटवर्क को लागि हुन्छ। अफ बिट के को लागि हुन्छ? होस्ट को लागि। होस्ट भनेको के भनेर पनि बुझ्नु पर्यो, सिस्टम अथवा क्लाइन्ट जे भने पनि भयो। तर जुन सिस्टममा चाहिँ भ्यालिड आइपी कन्फिगरेसन हुन्छ त्यसलाई हामीले होस्ट भनेर पनि भन्छौं है। अनि यति कुराहरुमा कसैलाई केही डाउट छ, सानो सानो डाउट्सहरु कतै मनमा लुकेर बसेको केही छ? कसैलाई केही छ भन्नु न। भाइलाई यहाँ केही छ कन्फ्युजन कुनैमा? लगाउनु भएन है, कहीँ केही गाह्रो छ कि यो चाहिँ भन्दै हुन्थ्यो भन्ने छ कि? केही छ डाउट्सहरु? अलिकति लेटै भएको है हिरोहरुको। यहाँसम्म केही डाउट छ कसैलाई? केही डाउट छ यहाँसम्म? छैन। धेरै चिसो छ नि। ल अब हामी यति कुरा, हामीलाई ब्याकग्राउन्ड क्लियर छ। हिजोको क्लासमा पनि हामीले यो पढेको थियौँ हैन। हिजोको क्लास सायद रेकर्डिङ भएको थियो तर अपलोड भएको छैन हैन। त्यसलाई अलिकति म्यानेज गरेर अपलोड गर्छौँ हामी अगाडिको। हजुर अहिले CIDR को बारेमा तपाईले स्ल्याश नोटेसन भन्ने कुरा नि स्ल्याशमा रिप्रेजेन्ट हुन्छ भनेर बुझ्नुभयो भने अहिलेको लागि काम चल्छ। अरु हेर्छौँ हामी डिटेलली हेर्छौँ। यो हामीले सबनेटिङ सकिसके पछाडि VLSM पढ्छौँ, किनभने सबनेटिङमा तपाईको जुन नेटवर्कको जुन डिजाइन गर्छौँ हामीले, क्याल्कुलेसन गर्छौँ, त्यो क्लाइन्टको एक्ज्याक्ट रिक्वायरमेन्टमा गर्न चाहिँ खोज्छौँ हामी, तर त्यो क्लाइन्टको रिक्वायरमेन्ट पुरा गर्दैन के यसले। जस्तो होस्टको रिक्वायरमेन्टहरु पुरा गर्दैन। अब सबनेटिङमा नर्मली हामीले गर्ने चाहिँ के भन्दाखेरि कतिवटा नेटवर्क चाहिएको छ त हामीलाई, नेटवर्कको रिक्वायरमेन्ट के छ त्यसमा हामी धेरै फोकस गर्छौँ है सबनेटिङ। र त्यो क्याल्कुलेसन गर्दाखेरि अब मैले 192.168.1.0/24 जुन बाइ डिफल्ट सबनेट भएको छ क्लास C को, त्यो राखेर मैले क्याल्कुलेसन गरे भने त एउटै नेटवर्कलाई मात्रै भयो है। अनि अब मलाई दुईटा नेटवर्क चाहियो भने अब नेटवर्कको जुन फर्मुला छ हैन, नम्बर अफ नेटवर्क इक्वल्स टु 2^n भनेर भन्छ। त्यो n भनेको अनबिट भन्ने बुझ्नु पऱ्यो हैन। त्यो नेटवर्कको जब किबोर्ड आउँछ त्यसमा चाहिँ अनबिट राख्नुपर्छ क्याल्कुलेसन गर्दा भन्ने कुरा हामीले त्यो चाहिँ बुझ्नुपर्छ। अनि होस्टको कुरा गर्दा 2^n-2 भनेर भन्छ। त्यो फर्स्टको र लास्टको जुन आइडिया हुन्छ, फर्स्टको .0 र लास्टको 255, अहिलेको लागि चाहिँ त्यसरी बुझ्नु। किनभने फर्स्टको अर्कै लास्टको अर्कै पनि हुनसक्छ। पछि सबनेटिङको क्याल्कुलेसन गर्दै जाँदाखेरि कस्टमाइज हुँदै जान्छ धेरै कुराहरू। अब यो फर्मुला हामीले याद गर्नुपर्छ। अनि होस्टको क्याल्कुलेसन गर्दा अनबिट हामीले राख्नुपर्छ भन्ने कुरा, त्यो पनि हामीले सम्झिनुपर्ने कुरा हो। अनि अब हामी क्लास C को सुरु गर्छौँ, क्लास C को क्याल्कुलेसन सुरु गर्छौँ। क्लास C को हामीले 3-4 वटा एक्जाम्पल गरेपछि हामीलाई आइडिया हुन्छ, राम्ररी आइडिया हुन्छ। एकैचोटीमा नबुझिन सक्छ तर यसलाई ध्यान दिनु पर्यो है। ल क्लास C मा अब हामी क्लास C को एउटा एक्जाम्पल गर्छौँ। त्यसमा भन्छ कसैले केही टाइप नगर्नु नलेख्नु हैन, आएन भने बरु सोध्नुस् मलाई। एउटा हामीले घन्टे पनि लाग्यो है। यो बाइ डिफल्ट हो नि हैन। यो अहिले कुन क्लास युज भइरहेछ? C भने कसरी थाहा पाउने? फर्स्ट अक्टेटमा कति हुनु पर्यो? हो, यसमा 192 देखि 223 सम्म आयो भने फर्स्ट अक्टेटमा के भनेर बुझ्नु पर्यो हामीले? क्लास C भनेर। यो एउटा अफिसमा चलिरहेको नेटवर्क हो। अब यसैमा मात्रै हामीले युज गर्यो भने स्विच हैन, होस्टहरु छन्। अब यहाँ 192 एकै ठाउँमा खाँदेर लेख्ने बानी छ। 192.168.1.0 हैन, सरी 1.1। यो गेटवेको IP के हुन्छ त नर्मल्ली? 1.1। यो हुनैपर्छ भन्ने छैन, कुनै एउटा युनिक IP राख्दा हुन्छ, अरूसँग कन्फ्लिक्ट हुनु भएन। 1.2, 1.3, 192.168.1.4, 192.168.1.5 हुँदै हुँदै हाम्रो कतिसम्म जान्छ? 254 सम्म। र 255 लाई हामीले ब्रोडकास्ट भनेर भन्छौँ। अगाडिको 1.0 हुन्छ त्यसलाई हामी नेटवर्क आइडी भनेर भन्छौँ है, जुन चाहिँ राउटिङमा युज हुन्छ नेटवर्क आइडी। अनि यो चाहिँ हामीले के भन्छौँ? ब्रोडकास्ट आइडी, ब्रोडकास्ट IP पनि हामीले भन्छौँ। ल पछि हामीले अहिले त क्याल्कुलेसन गर्दैछौँ, पछि मैले भन्ने बित्तिकै दिमागमा आफै त्यो मेन्टली क्याल्कुलेसन भएर ठ्याक्कै टेबलै निक्लिन्छ माइन्डमा, प्रिन्टै हुन्छ ल, प्रिन्ट स्क्रिन भन्ने जस्तै। तर पहिले चाहिँ यो एकदम बेसिकदेखि लानु पऱ्यो है बुझेर। अब यो एउटा बाइ डिफल्ट हो, तर यो नभइकन सबनेटिङमा के हुन्छ? यो त क्लासफुल हो, बाइ डिफल्ट सबनेटमा क्लासफुल नेटवर्क भनेर हामी भन्छौँ हैन। क्लासफुल IP एड्रेस का नर्मली क्लासफुल नेटवर्क भनेर बुझ्नु पर्यो। अनि अब यसमा हाम्रो कति त /25 यसरी हाम्रो क्वेसन हुन्छ। यो चाहिँ एउटा क्वेसन भयो। हो हामीलाई रेफरेन्स पनि यही हो। यसैलाई लिएर हामीले अगाडि बढ्नु पर्यो क्याल्कुलेसन। कुरा बुझ्यो किन /24 भएन भन्दा /24 मा यस्तो नेटवर्क हुन्छ, यसमा त एउटै हेर्नु त एउटा पोर्टबाट स्विचमा गएको छ, यसैमा मात्रै कन्फिगर गर्नु पर्यो। सबै भित्र भएको क्लाइन्टहरु के हुन्छ त एउटै नेटवर्कको हुन्छ कि हुँदैन, राउटरको एउटै पोर्ट भित्र हो। तर घरको राउटर सम्झिनु भयो भने त्यो अलग-अलग पोर्टमा पनि एउटै आइपी आउँछ। त्यो घरको राउटरको पछाडीको त्यो सबै पोर्टहरु के हुन्छन् स्विच पोर्ट हुन्छन्। त्यो सम्झिदै नसम्झिनु, राउटरको कुरा गर्दाखेरि त्यो घरको राउटर सम्झिनु भयो भने सबै टपिकै खतम हुन्छ। मैले अस्ति नै भनेको छु नि, हो त्यो गल्ती नगर्ने। यो डेडिकेटेड राउटर हामीले सिस्कोको अथवा कुनै भेन्डरको डेडिकेटेड राउटरको कुरा गर्दै छौं, जसले चाहिँ प्रत्येक पोर्टमा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरुलाई कन्फिगर गरेर हैन अनि त्यसलाई राउटिङ गर्ने काम गर्छ, जोड्ने काम गर्छ। राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भन्छ नि, त्यस्तै अहिले एउटै मात्र नेटवर्क छ। अब यसलाई यो एउटै मात्र नेटवर्क बनाउँदाखेरि अब एउटा कम्प्युटरले ब्रोडकास्ट गर्यो भने अर्कोमा जाने हैन, ब्रोडकास्ट ट्राफिकहरु अर्कोमा पुग्ने, सबैमा पुग्ने त्यो रिक्वायरमेन्ट होइन के अहिले। अब अर्को रिक्वायरमेन्ट के छ भने अफिसमा अब तपाईको एउटै अफिसमा सबै डिपार्टमेन्टको मान्छेहरु एकै ठाउँ बसेर एउटै नेटवर्क चलाउन राम्रो हुँदैन, त्यो सेक्युरिटी पनि हुँदैन। त्यही भएर उनीहरुको कामको नेचर अनुसार, तिनीहरुको डाटाको सेन्सिटिभिटी अनुसार हैन, अफिसको जुन डेली जबको कामको नेचर हुन्छ त्यो अनुसार हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट बनाएर त्यसलाई चाहिँ टेक्निकल्ली पनि सबनेटिङबाट डिफ्रेन्ट डिफ्रेन्ट डिभिजन बनाएर हैन, सबनेटिङ भन्छ नि, डिफ्रेन्ट डिभिजन बनाएर चाहिँ हामीले नेटवर्क त्यसरी डिस्ट्रिब्युट गर्यौं भने त्यो कामको नेचर अनुसार चाहिँ हामीले अलग अलग नेटवर्क बनाएर यसरी क्याल्कुलेसन गरेर डिफ्रेन्ट डिपार्टमेन्ट क्रिएट गर्यौं भने अब्भियसली एउटा डिपार्टमेन्टको ट्राफिकहरु अर्कोले अनवान्टेड ट्राफिकहरु नपाउने, अथवा कसैले एउटा डिपार्टमेन्टमा राम्ररी त्यो कसैले बाइपास गर्दैछ अथवा केही ह्याकिङ अथवा केही अनवान्टेड एक्सेस गरिरहेको छ भने अर्को डिपार्टमेन्टमा डाइरेक्टली जादैन। किनभने बीचमा अब राउटर भएपछि राउटरमा बसेर हामीले फायरवलमा बसेर हैन, बीचमा त कुनै पनि डिभाइस राख्न सकियो, यसमा बसेर हामीले सेक्युरिटी पनि त लाउन सकियो नि, हो कि हैन। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट अब एउटै नेटवर्कलाई डिभाइड गरेर यसरी दुई भागमा बनाएर गरे भने, अथवा त्यो दुई भागमा एक भाग यतापट्टि स्विचहरु राखेर यतापट्टि कनेक्ट गर्दिने अनि अर्को भाग चाहिँ आधा आइपीहरु चाहिँ यतापट्टि एसाइन गर्दियो भने त अलग अलग नेटवर्क भयो, म्यानेजेबल युनिट भयो। हो त्यसरी चाहिँ हामीले सबनेटिङ गरेर चाहिँ एउटा ठूलो नेटवर्कलाई मल्टिपल म्यानेजेबल युनिट बनाएर त्यसमा अब अनवान्टेड ब्रोडकास्ट युनिकास्टहरु हैन, नर्मली अनवान्टेड ब्रोडकास्ट मल्टिकास्टहरुलाई कन्ट्रोल गर्न सकिन्छ, सेक्युरिटी लगाउन सकिन्छ राम्ररी हैन, नेटवर्कको परफर्मेन्स बढ्छ। त्यही भएर हामीले चाहिँ सबनेटिङ गरेको। हाम्रो यो /25 भन्ने एउटा रेफरेन्स हो, क्वेशन जस्तो हो। अब /25 पहिलो नम्बरमा हामीले के बुझ्नु पर्यो भने सबनेटिङमा फर्स्ट नम्बरमा हामीले सबनेटिङ गर्नेबित्तिकै यसको सबनेट मास्क बनाउने। अहिले कति छ यहाँ 25 छ, ल यो क्वेशन भयो। अब यसलाई पहिले हामीले 01 मा कन्भर्ट गर्नु पर्यो। यति गर्न आयो सबनेटिङको लगभग 98% काम सक्यो। 01 बनाउन आयो नि जसलाई 98% काम चाहिँ सकिन्छ। जस्तै बाइ डिफल्ट के छ यो क्लास C को भन्नुस् त यति छ 0 छ हैन। अब 0 को ठाउँमा हामीले यो त /24 भयो, भएको भएन। यहाँ हाम्रो कति छ 25 भनेपछि के गर्नु पर्यो 8 8 8 8 3 24 भयो। एक बिट सबै भने के हुन्छ 25, अनि पछाडीको सबै बिटहरु के हुन्छन् 26 27 28 29 30 31 32 1 2 3 4 अक्टेट, भएको भएन। यहाँ अनबिट कति छ 1 ल एउटा अनबिट छ कि छैन हो। अनि अफबिट कति छ सबै पछाडीको कतिवटा छ 7 बिट अफ छ। भनेपछि अनबिट भनेपछि यो नेटवर्कमा बुझ्नु पर्यो, परेन। अफबिट केमा बुझ्नु पर्यो होस्टमा बुझ्नु पर्यो। यति बुझ्नु भयो सबनेटिङको 95% सकियो। अब फर्स्ट नम्बरमा अलिक कडा छ है। नम्बर अफ नेटवर्क हामीले भनेपछि अनबिटको कुरा आउँछ। त्यो फर्मुला के छ भन्नुस् त 2 टु द पावर n। यो n भनेको माथिको n भनेको के हो अनबिट हो कि हैन। हो भनेपछि यहाँ हाम्रो अनबिट कतिवटा छ एउटा छ। यहाँ के गर्ने त अब 2 टु द पावर 1 गर्ने। यो 1 भनेको कसरी 1 आयो भन्दा अनबिट कतिवटा छ एउटा छ। हो हामीले पहिले नै डिसाइड गरेछौं। त्यही भएर पहिलो लाइनको चाहिँ जान्नै पर्यो। र कति भयो त दुईटा नेटवर्क। अब यो 192.168.1.0/24 हुँदा एउटै मात्र नेटवर्क थियो। अब /25 बनाएपछि कति बिट अन भयो? 1 बिट अन भनेको 1 बिट अन कहाँ गयो त? 1 बिट अन उडेर 2^1 भयो हैन। ठ्याक्कै त्यहाँ जाँदाखेरि 2^1 भनेको कति भयो? 2 भयो हो। 2 भयो भने यहाँ कतिवटा नेटवर्क छ? दुईटा नेटवर्क छ। दुईटा नेटवर्क छ भनेपछि अब यतापट्टि पनि एउटा नेटवर्क बन्यो, यता पनि एउटा बन्यो। डिवाइड भएको भएन? हो। तर अब कति देखि कति? अब यत्रो ठूलो नेटवर्कमा 192.168.1.0/24 मा एउटै नेटवर्क थियो हैन। 1.1 1.2 192.168.1.3 हुँदै हुँदै 254 सम्म जान्थ्यो। .0 1.0 र 1.255 यो चाहिँ युज हुँदैन हैन। यो नेटवर्क आईडी को लागि, यो ब्रोडकास्ट आईडी को लागि रिजर्भ हुन्छ। बीचको चाहिँ 1.1 देखि 254 सम्म युज हुन्छ। अब हेर्नु त यसरी एउटा नेटवर्कमा एउटै मात्र नेटवर्क बनाउँदा यसरी भयो। अब हामी के गर्छौं भने कतै बीचमा गएर कहाँ पुगेर हामीले अहिलेसम्म थाहा छैन, कुनै बीचमा पुगेर हामीले त्यहाँदेखि उता अर्कै नेटवर्क बनाइदिन्छौं। दुईटा डिभिजन गर्छौं गर्दैनौ हो। एउटा लामो हल्ला पार्टिशन गरे जस्तो बुझ्नु पर्यो के नन टेक्निकली बुझ्दाखेरि हो। त्यस्तो गरेर हामीले एउटा एलाई फर्स्ट नेटवर्क गर्छौं, अर्कोलाई सेकेन्ड नेटवर्क गर्छौं। अहिलेसम्म किन गरेको भन्ने थाहा नहुँदाखेरि चाहिँ यो के बुझ्नु पर्यो भने रिक्वायरमेन्ट त्यस्तो हामीलाई म्यानेजमेन्टले दुईटा बनाइदिनुस् नेटवर्क, अलग अलग डिपार्टमेन्ट छ। यता एचआर छ, ह्युमन रिसोर्स म्यानेजर छ हैन। यतापट्टि तपाईको सेल्स छ, सेल्स डिपार्टमेन्ट अथवा कस्टमर डिपार्टमेन्ट हैन, टेक्निकल डिपार्टमेन्ट। यसरी उनीहरुले भन्दाखेरि हामीले डिभाइड गर्दिने। अब पहिलो नम्बरमा हामीले के गर्नु पर्यो त कुनै पनि कुरालाई अन र अपबिटमा सबनेट मास्क हेर्नु पर्यो। त्यो बाइ डिफल्ट सबनेट मास्क भन्दा कति मोडिफाई भइराछ हैन, कति बिट अन भएको छ त्यो पहिलो नम्बरमा हामीले गर्नु पर्यो। सबैभन्दा अगाडि यो गर्नु पर्यो। त्यसपछि नम्बर अफ नेटवर्क क्याल्कुलेसन गर्दा 2^n n भनेको के हुन्छ त? यहाँ नेटवर्क आएपछि जहिले पनि अन बिट हुन्छ भनेपछि 2^n कति आयो त? कति बिट अन छ यहाँ? 1 बिट छ। यहाँ हामीले पहिले पनि लेखेछौँ हो। त्यो लेखेर 2^1 = 0 2 भयो। यो कतिवटा नेटवर्क हो? दुईटा नेटवर्क। अब सेकेन्ड नम्बरमा क्याल्कुलेसनमा के गर्ने? नम्बर अफ क्लाइन्ट, नम्बर अफ सिस्टम, नम्बर अफ होस्ट हैन हो। अब यसको फर्मुला के हुन्छ? 2^n। अनि यता यो फर्स्टको आइपी र लास्टको आइपी हामीले युज गर्न सक्दैनौं, यो रिजर्भ हुन्छ भनेर बुझ्यौ नि। यसमा -2 गर्यो भने के हुन्छ? यहाँ फर्स्ट देखि लास्ट सम्मको जुन आइपी हुन्छ यसलाई के भन्छौं? भ्यालिड आइपी अथवा होस्ट भन्छौं भन्दैनौ हो। भनेपछि हामीले यहाँ नम्बर अफ होस्ट मात्रै भन्यो भने 2^n हुन्छ हो। होस्ट भनेको के हो? जहिले पनि अफ बिट हो कि हैन। यो बुझाउनको लागि लेखेको। होस्ट भनेको जहिले के हो त? अफ बिट। कतिवटा अफ बिट छ यहाँ? 7 वटा छ। 7 वटा अफ बिट छ यहाँ। 7 वटा अफ बिट के को लागि हुन्छ? जहिले होस्टको लागि हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो? 2^7 गर्नु पर्यो। अब यो फर्स्टको आइपी युज गर्न सकिदैन, लास्टको युज गर्न सकिदैन भनेर हामीले भनिसकेका छौँ। अब यहाँ यस्तो वर्ड हाल्यो भने के हुन्छ? भ्यालिड भन्ने वर्ड हाल्यो भने के हुन्छ? भ्यालिड हालेपछि के गर्नु पर्यो? यहाँ -2 गर्नु पर्यो नि हो। परे परेन? यहाँ पनि -2। अब कति भयो त? 2^7 -2। पहिले यति क्याल्कुलेसन गर्ने अनि -2 गर्ने है। कति हुन्छ? 7 वटा भन्दा त भागेको छैन नि। भनेपछि 1 कति भयो? टोटल कति हुन्छ? 128 -2 गर्दा कति हुन्छ? हो। यो चाहिँ आफ्नो गोजीको पैसा जस्तै क्याल्कुलेसन गर्नु पर्यो। यो कुरा बिग्रिन्छ। ठिक छ। यो प्रोजेक्टर जोडेपछि अलिकति उ चाहिँ हुँदो रहेछ, अलि ल्याङ्ची गर्दो रहेछ। यताउता सार्दाखेरि नसर्दिने हो। त्यस्तो के चाहिँ हुँदो रहेछ। त्यो के बगहरू भइहाल्छ नि। ल यति देखिँदै जान्छ। जति स्क्रल गरे त्यो कहिले अनलिमिटेड सर्दै जानुपर्ने त्यो। ठिकै छ। ल यहाँसम्म क्लियर छ कि छैन? भनौँ त। चित्त बुझ्यो बुझेन? पुरै कहाँ बुझेन भनौँ? कसैलाई चित्त बुझेन कि यता त चित्त बुझिसक्यो। केटाहरू निहुरेर बसिसकेका छन् पुरै होइन। अगाडिको खोइ हो कहिले पढ्ने भनेर बसिरहेको छन्। अनि यता पछाडि यहाँसम्म बुझ्यो त्यो मेरो लागि बुझेर भएन कि बुझ्दै बुझेन पो भन्नु पर्दा यहाँ त 100 चोटि बुझेन भन्नुपर्छ। फेरि पछि CCNP पुगेपछि ठ्याक्क सबनेटिङ गर्दाखेरि यसो कनाउने होइन क्या? ए जाउँ अगाडि यो बुझ्यो भन्ने हुन्छ। जहाँ पनि हामीले /24 राख्दैनौं, हामी नयाँ नयाँ राख्छौं स्ल्यास। यही पछाडी क्याल्कुलेसन यही हाम्रो जुन सबनेटिङको टेबल छ, डिजाइनिङ छ, यसैलाई लगेर राउटिङ गर्ने हामीले। हामी कुनै त्यो त्यतिकै जोतमा नयाँ नयाँ आइपी हालेर त्यस्तो 192.168.1.0/24 हाल्दैनौं, हामी खाली सबनेटिङ हाल्ने गर्ने। राउटिङमा हामी पुरै इम्प्लिमेन्ट गर्छौं। यहाँसम्म ठीक छ? पहिलो नम्बरमा यो अनफिट र अफिट बुझ्नु पर्यो। यो बुझेन भने त हिजोको क्लासको हेर्नु पर्यो, हैन? त्यो सबै 01 को थियो कि थिएन हाम्रो एउटा क्लासमा? पुरै त्यो पढेछौं, त्यो सम्झिनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। हेरेर हुँदैन, एकचोटी हेर्दा जसले पनि बुझ्छ, 4 क्लासको स्टुडेन्टले पनि यो। तर त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस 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 भन्छ नि, हो यो सबनेटिङ भनेको चाहिँ। अब हेर्नुस् है, हामीले थर्ड नम्बरमा नयाँ सबनेट मास्क। अब हाम्रो /24 को सबनेट मास्कले हुन्छ यसले? हुँदैन। अब न्यू एस सबनेट मार्क्स भनेर पनि इलेक्सन कसैले, तर यस्तो सर्टकट नबनाउने, दिमागले काम गर्न छाड्छ। धेरै सर्टकटहरु बनिन्छ, सर्ट फर्महरु। ल, न्यू सबनेट मार्क्स भनेको कति छ हाम्रो यहाँ? हेर्नुस् त, हो 1 बिट अन भनेको कति हो? 128 भनेपछि 1 2 3 4 वटा अपडेट भएको भएन? यो बुझ्नुभयो? बुझ्यो बुझेन? बुझेको छैन 50%ले। बुझेको छैन अँ मात्रै भन्छ सबैजना। अँ गर्ने औषधि खाएर आयो क्या केटाहरू? 1 2 3 4 5 6 7 8 बिट अफ भयो भने के हुन्छ? 0 हुन्छ। यो बाइनरीमा हो कि हैन? स्पेलिङ मिस्टेक भयो भने चाहिँ मलाई माफ गरिदिने, मन मर्ने खुसुकै। यो डेसिमलको भयो। ल, बिट काउन्ट भएको भएन? सबै बिट अफ भयो भने के हुन्छ? बाइनरीमा सबै बिट अफ भयो भने डेसिमलमा पनि के हुन्छ? 0 हुन्छ, सबैभन्दा लो भ्यालु। 1 बिट अन भयो भने कति हुन्छ? यसलाई निकाल्नु पर्यो। धेरै त भएको छैन नि, ठीक छ? अब किन गुना गरेको भनेर सोध्नु भयो भने चाहिँ मलाई पनि गाह्रै हुन्छ है, किन यस्तै सिकेर आइरहेछ। तर अब यो बाइनरीबाट डेसिमलमा जाँदाखेरि त बाइनरी सानो हुन्छ, डेसिमल ठुलो हुन्छ, मल्टिप्लिकेसन गरेर जानुपर्छ। यो त रुल हो, हैन, अल्जेब्राको। अब 0 मलाई चाहिँ हात ठिराउँदैन है, किनभने यो अलिअलि तातो हुन्छ टक्क लेख्दाखेरि, त्यही भएर हात ठिराउँदैन। तपाईहरुलाई चाहिँ हात ठिराउँछ, ठीक छ? 0 देखि 1 2 3 4 5 6 7। अब यो कति हुन्छ त? 0 × 2 to the power 0 भनेको 1 हुन्छ कि हुँदैन? x to the power 0 भनेको कति हुन्छ? 1 हुन्छ। यो रुलै हो, मेरो पनि power 0 भने म पनि 1 नै हुन्छ, हैन? यता कति हुन्छ? 0 × 2 to the power 1 गुणा गर्दा 0 हुन्छ। यस्तोतिर नबोलियौं, हैन? कति हुन्छ यहाँ? 128 हुन्छ, हुन्छ कि हुँदैन? जम्मै जोड्दा कति हुन्छ? यो कति हुन्छ यहाँ? 0 हुन्छ। ल, 128 हुन्छ कि हुँदैन? 1 बिट अन भयो भने कति हुन्छ? 2 बिट अन भयो भने 198। यो क्याल्कुलेसन गरेर ल्याउनु पर्यो सबैले, यो होमवर्क। 1 बिट अन हुँदा कति, 2 बिट अन हुँदा कति, अहिले रटेर भएन, सबै रट्नलाई बाटो छन् के। त्यो रटेर हुँदैन, आएर पनि हुँदैन, गर्नै पर्यो, किनभने लाइफ टाइमको लागि सेट गर्नुपर्छ। यहाँ आज पढेर 2 महिना पढेर काम चलाउने सरकार त्यस्तो हुँदैन, पुरै लाइफ टाइमले ठ्याक्क हुनुपर्छ सबै दिमागमा। ल, 2 बिट अन गर्दा कति हुन्छ त? यहाँ र यहाँ अन हुँदा के हुन्छ? 1 र 1 हुँदाखेरि यहाँ के हुन्छ? 128 भयो, यहाँ 64 हुन्छ कि हुँदैन? हो, त्यो जोड्दा कति भयो? 3 बिट अन हुँदा 224। अनि 4 बिट अन हुँदाखेरि कति हुन्छ 240 अनि 5 बिट अन हुँदाखेरि अन बिट यसरी बढ्दै जान्छ है 5 बिट अन हुँदा 248 एता भाइ बुझेको बुझेन बुझ्यो बुझ्यो यो 1 बिट अन भएको यो यो कुरा बुझेको बुझेन माथिको यो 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 लाइन बुझ्यो हो एला गर्ने सातवटा गर्ने क्याल्कुलेसन हिजो अस्ति गराएको त त्यो त क्याल्कुलेसन गर्नुपर्छ त्यतिको त सबै मुखमा त्यो चम्ची लगेर खुवाउन सकिदैन नि आफैले पनि गर्नु पर्यो नि 1 2 3 4 5 6 7 8 बिट अन 7 बिट अन हैन 1 2 3 4 5 6 बिट अन ल कति हुन्छ 252 झन्डै अनि अब अर्को 1 2 3 4 5 6 7 अनि बाँकी रह्यो 8 एउटा ल यो सबै त्यसरी नै हिसाब गरेर सबै हिसाब गरेर राख्ने क्याल्कुलेसन गरेर आउँछ भनेर नबस्ने पछि सबनेटिङ हेरौँ म यस्तो फसाउँछु तपाईहरुलाई सबै गर्नु 254 हो अनि 1 2 3 4 5 6 7 8 झ्याप्पै ल सबै अल बिट अन ल कति भयो त हो हामीले पहिले के गरेको थियौं सुरुको दिन यो गरेको थियौं र यो प्रुफ गरेर देखाएको थियौं बीचको सबै गर्नु भनेर भनेको थिए हो यति कुरा भएको भएन भनेपछि 1 बिट अन हुँदाखेरि के हुनु पर्यो त 1 बिट अन हुँदाखेरि के हुनु पर्यो ए 1 बिट अन हुँदा के हुनु पर्यो 128 हो यो भ्यालु हामीले कहाँ राखेछ त यहाँ अहिले याद गरिरहेको भएछ 1 बिट अन हुँदाखेरि हामीले के गर्नु पर्यो त सबट्र्याक्ट मार्क्स 128 यो लेखेको बुझेको बुझेन 255 255 255 छ कि छैन 1 बिट अन हुँदाखेरि के लेख्नु पर्यो 128 लेख्नु पर्यो कसरी भन्दा त्यही अघिको क्याल्कुलेसन जुन हामीले यसमा गरेका थियौं ए यसरी एउटा बिट अन हुँदा के गर्नु पर्यो 1 बिट अन हुँदाखेरि 128 आयो मैले त्यही लेखिन कुरा बुझ्यो कि बुझेन बुझ्यो मलाई चाहिँ क्याल्कुलेसन गाह्रो भयो ए यतापट्टि 01 होला त्यो पावर किन 0 बाट अब त्यस्तो त नसोच्नु न कति गाह्रो क्वेशन सोधे यो बाइनरीलाई डेसिमलमा कन्भर्ट गरेको यो फर्मुला हो कि नम्बर सिस्टम 0 बाटै सुरु भएको हो नि त त्यही भएर म पनि 0 बाटै सुरु भएको हो पढ्नलाई उस्तै हो के त्यस्तै भयो होला हैन आफ्नो ठाउँमा 0 किलोमिटर भनेर सुरु गर्छौं किलोमिटर आफू गाडीमा चढ्ने आफै ल्याइदिन्छ गाडीले साइँ हैन यहाँसम्म बुझ्यो कुरा त्यो क्याल्कुलेसन को गर्नुपर्छ के त्यो एकैचोटी 128 लेख्दाखेरि झड्का लागेको हो दिमागमा मैले बुझिसकेको छु त्यो क्याल्कुलेसन गरेर आएको हो नि त क्याल्कुलेसन गरेर आएको हो हिसाब गर्दाखेरि त्यो 3-4 वटा प्रोसेस हुन्छ हैन त्यो नम्बर अफ नेटवर्क टु द पावर भ्यालिड होस् टु द पावर n-2 र न्यू सबनेट मार्क्स यति बुझ्यो नि सक्यो सबै यति गरियो नि सबनेटमा सबैमा अब हामीले लगभग 20-25 वटा त कमै भयो 50 वटा सबनेटिङ गर्छौं हामीले त्यो गर्दाखेरि प्रत्येकमा गर्दाखेरि त तपाईको 1 बिट अन भन्दाखेरि फ्याट्टै दिमागमा आइसकेको हुन्छ त्यही भएर त्यो क्याल्कुलेसन गर्नु पर्यो ल भयो यहाँसम्म भयो भएन भनेपछि अब हामीले के बुझ्नु पर्यो यहाँसम्म आउँदा न्यू सबनेट मास कति छ 1 255 255 255 128 अब 255 255 255.0 लेख्नु भएन किन यस यो मात्रै गरे यो नेटवर्क चलाउँदा यो ठीक थियो तर अब यो /25 युज गरेपछि के लेख्नु पर्यो 128 पनि लेख्नु पर्यो भनेपछि 128 आयो भनेपछि ओहो /25 को रहेछ है नेटवर्क भनेर बुझ्नु पर्यो कसै काई नेटवर्कमा गएर 128 भनेर सो सबनेट बास हेर्ने के कतिको खतरा मान्छेहरु रहेछन् यसो मोडिफाई गरेको छ कि नेटवर्क भनेर हेर्नु पर्यो नि यसो हेर्दाखेरि 128 देखियो लास्टमा भनेपछि यो के छ त क्लास सी को छ कि छैन एन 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 छ कि छैन यहाँ हो यहाँ पनि एन बढाएको छ कि छैन हो। त्यो नेटवर्कले नपुगेर धेरैवटा नेटवर्क बनाउनको लागि त्यो ठुलो नेटवर्कलाई डिभाइड गर्नको लागि यतापट्टिको अर्को अर्को अक्टेटमा पनि अन बिट बनाएको रहेछ। कति बिट अन बनाएको रहेछ त? एक बिट। भनेपछि त्यो अब क्यालकुलेसन आउनु परेन अहिलेको हो, त्यसरी झट्टै एकचोटि त्यो 128 64 32 भनेर जोडेर भएन क्या, त्यस्तो माइन्डले हुँदैन। यहाँ त्यो फिलिङले बुझ्नु पर्यो यस्तो भइरहेछ भनेर। अब यति बुझ्यो कुरा? यहाँसम्म केही डाउट छ? यो कहाँबाट आयो भन्दाखेरि त्यही यही क्यालकुलेसनबाट आएको हेर्नुहोस्। अब यहाँ अर्को कता छ, हो यहाँबाट आएको। दुई बिट अन भयो भने के गर्नु पर्यो? यति लेख्नु पर्यो परेन? 255 गरेर क्लासिकको कुरा गर्दा है यहाँ के लेख्नु पर्यो? 92 लेख्नु पर्यो। यसरी यहाँ के लेख्नु पर्यो? अब चित्त बुझायो? झन्डै बुझ्यो झन्डै होइन ल। यो क्लासिकको कुरा गर्दा यसो गर्ने। अब क्लास ए को कुरा गर्दा कसैले क्लास एमा 3 बिट अन भएको सबनेट मास्क भन्नुहोस्, लास्टको 3 बिट अन भएको भनेर भन्यो भने के गर्ने? 255 अनि 3 बिट अन हुँदा कति हुन्छ? ओके हैन, यो आफ्नो बाई डिफल्ट हो। बढ्ने भनेर त सेकेन्डमा बढ्ने हो नि यहाँ, होइन यहाँ बढ्ने हो नि त। क्लास सीमा यो 3 फिक्स छ नि, लास्टमा बढेन हो, अनबिट बढ्ने हो क्या। अनबिट कति बिट अन छ? इफ यति बिट अन छ। त्यो अनबिट भनेको बाइनरीमा अन हो नि त्यो। अब यता डेसिमलमा लेख्दा कति हुन्छ हो त्यो लेखिदिने। कुरा बुझेन? यति गर्ने। सबै बिट अन गर्दा कति गर्नु पर्यो? यही गरेर यति गर्नु पर्यो हो। ल ठिक छ, यसरी बुझ्नु पर्यो कुरा। अब हामीले फोर्थ नम्बरमा सबरेन्डिङको टेबल निकाल्नु पर्यो। टेबल त चाहियो नि, चार्ट त चाहियो नि त। कतिदेखि कतिसम्म गरेर टक्क चार्ट बनाएर मेलमा पठाइदियो भने कस्तो मजा आउँछ। त्यतिकै स्यालेरी पाइन्छ त। नेटवर्कको डिजाइन गर्दा त क्यालकुलेसन गर्नु पर्यो पहिले होइन। यो घरमा हामीले फितासिता लिएर कुदे यस्तै हो क्या, घर बनाउँदाखेरि यो चाहिँ अब हामीले क्यालकुलेसन गर्छौँ अनि पछि फेरि केबलिङहरू गर्छौँ, कन्फिगरेसन गर्छौँ सबै होइन, पछि गएर यही इम्प्लिमेन्ट गर्ने। अब यहाँ चाहिँ अब टेबल त बनाउने। अब यसो हेर्दा हेर्नु यहाँ के बुझिन्छ भने नि, नम्बर अफ भ्यालिड होस् भन्दा कति आयो त? भ्यालिड भनेपछि -2 गरिसके पछाडि यहाँ -2 हानेपछि कति आयो त? 126। 126 भ्यालिड होस् हुँदो रहेछ। कतिवटा नेटवर्क हुने रहेछ त? कतिवटा? दुईटा। भनेपछि दुईटा नेटवर्कमा एउटा राउटरमा यतापट्टि 126 हुने भयो, सुरुको एउटा र लास्टको एउटा हटाएर भ्यालिड बनाइसके पछाडि -2 गरिसके पछाडि एउटा नेटवर्कको कति? 126 होस् भयो। यो भ्यालिड भयो हो कि होइन? ठ्याक्कै कन्फिगर गर्दा हुन्छ। त्यसको सबनेट मास्क कति भयो? हो अनि अर्को यतापट्टि नेटवर्कमा कतिवटा छ? होस्टमा भयो भ्यालिड भन्ने है। अनि यसको सबनेट मास्क के छ? सेम छ, 1 255 255 255.128 छ। यति कुरा बुझ्यो हो। तर अब कतिदेखि चाहिँ कतिसम्म छ त योमा? 126। 126 ठ्याक्कै आइपी यतिदेखि यतिसम्म भनेर त भनेको छ हामीले? छैन। त्यो पत्ता लगाउनको लागि टेबल चाहियो। अब त्यसको लागि हामीले जम्पिङ भ्याल्यु भन्यौँ, म्याजिक भ्याल्यु भन्छौँ। अब त्यसमा यसलाई अर्को वर्डमा के भन्छौँ भनौँ न? ब्लक साइज पनि भन्छौँ क्या। तपाईँले जुन नरान्ते पनि हुन्छ यसरी बुझ्नु। कति ठाउँमा जम्पिङ भ्याल्यु भन्छ मान्छेले, कति ठाउँमा म्याजिक भ्याल्यु। मैले आज ब्लक साइज भने होइन त्यहाँ त म्याजिक पो थियो त, मैले टोडलेम्लीमा पढेँ अथवा उसमा पढेँ, यहाँ त अर्कै थियो त भन्ने हुनसक्छ कि। त्यही भएर अहिले नलेखौँ है, अहिले भर्सक नलेखौँ। म यो सेयर गरिदिइहाल्छु नि, यहाँ माथि हेर्नु नि सेयर भन्ने छ त, ट्याक्कै त्यहाँबाट म सेयर गरिदिन्छु। अब हेरौँ यो ब्लक साइज भनेको। अब यहाँ फर्मुला छ, चित्त दुखाउने होइन है, फर्मुला मात्रै भन्छ भनेर ठुलोमा लेख्दै माइनस यहाँ हाम्रो क्यालकुलेट भएको के छ ठ्याक्क लगेर नि, बन्ची जम्प थाहा छ नि हो, त्यसरी यहाँ उडाएर लगेर राखिदिने। कति गर्ने यहाँ? कति भयो त घटाउँदा? 128। ल ठिक छ। 128 जम्प गरेर टेबलमा 128 जम्प गर्नु पर्यो भनेर बुझ्नु पर्यो। यो फर्मुला 256 किन राखेको होला भन्नुहोस् त? कसैले भन्नुहोस् त? आईपी जम्मा कतिवटा हुन्छ? 0 देखि सुरु हुन्छ, 1 2 हुँदै जान्छ, 255 हुन्छ। यति भने कति हो? 255 हो। अनि 0 चाहिँ संख्या हैन हो, भने जम्मा कति भयो? 256 हो कि हैन हो। यसरी बुझ्नु पर्यो कि यो फर्मुला 256 मा यो न्यू सब्जेक्ट मार्क्सको लास्टको भ्यालु छ नि, त्यही हाल्दिन। अब क्लासमा क्लासको क्याल्कुलेसन गर्दा लास्टको भ्यालु यहाँ पनि त आउन सक्छ नि, हैन? त्यहाँ जे लास्टमा जे छ त्यही हाल्दिने, लास्टमा जे छ त्यही माइनस गर्दिने। 128 भयो भयो। ल अब बुझ्दै गएपछि फेरि सानो पनि देखिन्छ के, त्यस्तो पो हुँदो रहेछ, हैन? ल अब यति कुरा बुझ्यो। अब 5 नम्बरमा यो हामीले धेरै गर्छौं के, चिन्तै नगर्नु कति गर्नुपर्छ भन्छ। अब हेर्नुस् 5 नम्बरमा के भन्छ, टेबल टेबल हैन, टेबल बनाउनु परेन, डिस्ट्रिब्युट गर्नलाई दिनु पर्यो नि त। जस्तै तपाई नेटवर्क इन्जिनियर हुनुहुन्छ, अब फिल्डमा भएको मान्छेले अब डेस्कटप सपोर्ट इन्जिनियरहरुलाई त आईपी को त रेन्ज दिनु पर्यो नि, प्रिन्ट गरेर दिनु पर्यो, क्याल्कुलेसन गरेर दिनु पर्यो टक्क, अथवा मेलमा दिनु पर्यो। त्यो गर्नको लागि चाहिँ टेबल बनाउनु पर्यो। टेबलमा पहिलो नम्बरमा कसरी बनाउने भन्ने हुन सक्छ, हैन? यो युज गरेर टेबलमा यसरी हामीले टेबल बनाउने पहिलो नम्बरमा है। हामीसँग मेन सुरुको रिफरेन्स कति छ? यति सक्छ, हैन? यो छ, यसलाई बोकेर ल्याउने अनि कहाँ राख्ने? यहाँ राख्ने। जस्तै यहाँ के लेख्नु पर्यो भने नेटवर्क आईडी हुन्छ सुरुको जहिले, हैन? हो कि हैन? लास्टको के हुन्छ? ब्रोडकास्ट आईडी, आईपी जे लेख्यो पनि हुन्छ है यसमा। आईडी भनेको आइडेन्टिफायर, आईपी चाहिँ के हो त? त्यो पनि आइडेन्टिफायरै हो नि, हैन? आईपीले त आइडेन्टिफाई गर्छ कहाँ कुन सिस्टम भनेर। ल ठ्याक्कैसँगले म त्यति ट्यालेन्ट छैन है यस्तो कुराहरुमा चाहिँ। ल नेटवर्क आईडी छ, ब्रोडकास्ट आईपी छ हो। अब हामीसँग पहिले रिफरेन्स के छ? 192.168.1.0 छ हो, त्यो लिएर आउने अनि यहाँ राख्ने। यति त गर्न सकिन्छ नि, यति त न्याय गर्न सकिन्छ नि। नलेखौँ न, त्यस्तो खुसीको लेख्ने जस्तो बिग्रिहाल्छ, यो बानी छुटेपछि त खतरै हुन्छ फेरि। नलेखौँ, लेख्नै हुँदैन। लेखेपछि अब त्यहाँ त्यो छुट्छ कि भनेर यस्तो हुन्छ कि माइन्युता जान्छ, बुझ्नै पाइँदैन। म फेरि बुझाउँछु नि यो चारचोटि, चिन्तै नगर्नु नि तपाईँ। केटाहरू यहाँ अलि ठुलो बनाइदिए हुन्थ्यो, म रिभिजन गर्दै हेर्थेँ भनेर पनि सोचिरहनु भयो होला, होइन? ल यति गर्न सकिन्छ। ल मैले यस्तो बनाइहालेँ कि। ल नम्बर अफ नेटवर्क कतिवटा छ? मान्छे दुईटा लाइनले पुग्छ, पुग्छ पुग्दैन? पुग्छ। तेस्रो लाइन पनि गरेर हेरौँ के हुँदो रहेछ। अब हामीले यो किन चार्ट बनाएको त? अब यहाँ कति लेख्ने, यहाँ बीचमा भ्यालिड आईपी हुन्छ, भ्यालिड आईपी, भ्यालिड आईपी भनेर। अब हामीले भ्यालिड आईपी लेख्नु भन्दा पनि तपाईलाई इजीको लागि म फर्स्ट आईपी लेख्छु, सेकेन्ड आईपी, थर्ड, फोर्थ, फिफ्थ, सिक्स हुँदै हुँदै लास्ट आईपी हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँ कति लेख्ने त? यो सेकेन्ड लाइनमा हामीलाई अहिले केही थाहा छ? थाहा छैन नि, तर यो भन्ने त थाहा छ नि। थाहा हुने काम गर्ने कुरालाई के भन्छ? यही भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? हो, त्यही भएर मैले म्याजिक लेखेको। हामीलाई थाहा नहुने काम उसले गरिदिन्छ नि त, गरेपछि के भन्ने? त्यसले म्याजिक भन्नु पऱ्यो, परेन? अब कतिले बढ्नु भनेर भन्छ यसले? 128। अब हामीले कुन क्लास युज गरिरहेका छौँ? सी। सी क्लासमा के फिक्स हुन्छ? कतिवटा अक्टेट फिक्स हुन्छ? 3 टा। मलाई त्यो एकदम टेक्निकल कुरा गर्नुपर्छ नि, म कान्छमै हाल्छु अब तपाईँहरूको। फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट फिक्स हुन्छ कि हुँदैन? हो, भनेपछि यो जस्ताको त्यस्तै लेख्नु पर्यो। 1 डटसम्म जस्ताको त्यस्तै भयो, फर्स्ट सेकेन्ड थर्ड अक्टेट। अब जम्प कुन अक्टेटमा हुन्छ त? 4थमा हुन्छ। किन हुन्छ? यहाँ के छ? 4th अक्टेटमा मोडिफाई भएको छ कि छैन? छ। भनेपछि जम्पिङ कहाँ हुनु पर्यो? 4th अक्टेटमा। कतिले जम्पिङ हुनु पर्यो? ए हाम्रो साथी छ नि यहाँ, यस्तो काम गर्छ क्या यसले। ए 128ले हो, काम तमाम भयो भयो। अब अझै जम्पिङ गर्नु पर्यो एकचोटि भनेर यसो मुड चल्यो, होइन? अब यहाँ फेरि जम्पिङ गरौँ। कति फिक्स हुन्छ? यतिसम्म फिक्स हुन्छ, फर्स्ट सेकेन्ड थर्ड। 255 लेखेको त्यतिको हो त क्लास सीमा? हो, यति फिक्स हुन्छ। अब मैले जम्पिङ 128 मा जीरो में कति गरे जम्पिङ 128 गर्दा कहाँ पुग्यो प्लस गर्दाखेरि 0 मा 128 प्लस गर्दा यति भयो नि हो। अब 128 मा फेरि अझ 128 प्लस गर्दियौ त 256। अब यो चाहिँ के हुन्छ त इनभ्यालिड हुन्छ कि हुँदैन इनभ्यालिड हुन्छ कि हुँदैन किन इनभ्यालिड भयो त। अब फेरि यही क्वेशन छ के हाम्रो चाहिँ हामी त्यस्तो काम गर्छौं गर्छ पर्दैन ल इनभ्यालिड किन भयो त। यहाँ तपाईले कतिवटा के भन्नुभएको छ पढ्नुस् त कतिवटा भनेछ यहाँ भन्दा एक्स्ट्रा गयो भने भ्यालिड हुन्छ त हो। भनेपछि नम्बर अफ नेटवर्कको क्याल्कुलेसन कति छ 2 छ। दुईटा नेटवर्क एउटा फर्स्ट नेटवर्क सेकेन्ड नेटवर्क यो देखि बढी तेस्रो नेटवर्क भएपछि के हुन्छ यो इनभ्यालिड हुन्छ। तर यो चाहिँ लेख्नै मिल्दैन र मैले काटेको है लेखेर छोड्नु भयो काट्न बिर्सिनु भयो भने तपाईको गल्ती हुन्छ बुझ्नुभयो नि हो। कुरा बुझ्यो बुझेन बुझ्यो। अब ब्रोडकास्ट आईपी कति हुन्छ 255 लास्ट को 255 हुन्छ कि हुँदैन हो। यहाँ अनि ठुलो चाहियो है यति हुन्छ 255 लास्ट को ब्रोडकास्ट आइपी हुन्छ नि त्यो फेरि लास्ट को 255 हुन्छ भनेर सबैले हुन्छ भन्नुभयो कि त्यसै त भएन नि चित्त बुझाएर। यहाँ के छ इनभ्यालिडमा 256 मा त्यहाँ भन्दा एक माइनस आयो भने के हुन्छ केटाहरु भन्न त भनिन्छ कि तर यस्तो यस्तो हुँदै जान्छ कि जाँदैन। तपाईहरुले त मलाई 1.1 गराउँदा अरे नामै मेरो 1.1 हुने भयो ल ठीक छ। यसरी बढ्दै गयो गएन हो बढ्दै बढ्दै 254 भयो 255 256 यो इनभ्यालिड भएपछि यहाँ भन्दा अगाडि के हुन्छ 255 हुन्छ कि हुँदैन भनेपछि यो 256 भन्दा अगाडिको के हुन्छ चित्त पो बुझाउनु पर्छ त चित्त बुझाउने कुरा हो के ल। 255 भन्दा 1 कमायो भने कति हुन्छ यहाँ 254 ठीक छ ठीक छ। यहाँ हेर्नुहोस् है बुझेन भने चाहिँ त ब्याक आउनु रिभर्समा माइनस हुन्छ फेरि झुकेर तपाईले फेरि 192 को ठाउँमा 191 किन भएन भन्न सक्नुहुन्छ। फेरि त्यो नेटवर्क नै चेन्ज गर्न मिल्दैन किन हाम्रो तीनटा त फिक्स हुन्छ नि हो कि हैन। ल्यानमा आइपीहरु बढ्दै जाँदै यो एउटा त नेटवर्क यो नेटवर्क भित्र चाहिँ यसरी समथिङ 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 बढ्दै बढ्दै फाइनलमा पुग्ने हो नि त हैन। अब यो पनि बुझिएन भने यसलाई पनि छोड्दियौ अहिलेलाई हामीले यहाँ निकाल्यौ नि एउटा त हाम्रो नेटवर्क आइडी निक्लिसक्यो कतिवटा नेटवर्क छ यार त्यसमा भन्यो भने 1.0 छ 1.128 छ भनेर भन्नु पर्यो यो नेटवर्क आइडी भयो। यति भनिसकेपछि बुझ्नु पर्यो ओहो यसमा चाहिँ /25 बनाएको रहेछ एक बिट अन रहेछ हैन। एक बिट अन हुँदाखेरि 2^n अन बिट 2 भएपछि दुईटा नेटवर्क आयो दुईटा नेटवर्क आउँदा यसरी दुईटा चार्ट बन्यो भन्ने भनेन हो त्यसरी बुझ्नु पर्यो। अब हेर्नुस् मैले यहाँ जम्पिङ गरे 128 ले यति फिक्स भएकोले मैले जम्पिङ कहाँ गरे त लास्टमा यहाँ गरे किन गरे भन्दाखेरि अनबिट कहाँ भएको छ हाम्रो यहाँ यति त फिक्स हो नि यता 24 बिट त्यहाँदेखि 25औं बिट भनेको के हो 4th octetमा मोडिफाई भएको छ। यहाँ छेडखानी भएपछि हामीले जम्पिङ पनि कहाँ गर्नु पर्यो 4th octetमा गर्नु पर्यो कतिले यति भ्यालुले हो। कुरा बुझ्यो ल। अब यति गरिसके पछाडि 256 मा -1 गर्यो भने 255 हुन्छ हो। अनि फेरि 128 छ यहाँ भन्दा अगाडिको हो कि हैन यो फिल्ड हो कि हैन। यसमा 128 भन्दा 1 कम कति हुन्छ यति हुन्छ हो कि हैन हो। अनि 1.0 पछाडि के आउँछ यो आउँछ कि आउँदैन 1.1 आउँछ। अब 128 पछाडि के आउँछ फर्स्ट आइपी भनेको त त्यहाँदेखि पछाडिको त हो भाइ भएन भयो। त्यही भएर अघि हामीले सबैमा नेटवर्क आइडी भन्ने बित्तिकै 0.0 हुन्छ भन्ने केस चाहिँ बाई डिफल्ट सबनेट 5 मा मात्रै हुन्छ भएर हामीले धेरैचोटि भन्दा के हो भने जस्तो हुन्थ्यो नि यहाँ 0.0 छ तर यहाँ के छ त नेटवर्क आइडी 128 छ भनेपछि सबनेटिङमा गएपछि जे पनि हुँदो रहेछ। कुरा बुझेन ल यो कुरा बुझ्यो। 256 मा 1 घटाको 255 भयो यहाँ 128 मा 1 घटाको कति भयो 127। अब 1 घटाउन चाहिँ अलिक म सिकाउन गाह्रै लाग्छ यो त फेरि एक घटेको चाहिँ निकै गाह्रै हुन्छ हो। अब दुई यता यहाँदेखि यता नेटवर्क आइडीदेखि फर्स्ट आइपीमा जाँदा के भएको थियो, यहाँदेखि यतापट्टि यो तलको तल्लो लाइनको नेटवर्क आइडीबाट पछाडिको यो ब्रोडकास्ट पत्ता लगाउनलाई के भएको थियो, -1 भएको थियो हो। अब यहाँ पनि त हुन्छ नि त लास्ट आइपी, यहाँ बिचमा कतिवटा आइपी हुन्छन् भन्नु त, कतिवटा आइपी, यो पनि हैन, कतिवटा आइपी, यहाँ माथि भ्यालिड आइपी कति छ, कहाँ छ कोही, सानो देख्दा त म पनि तिरमिरी पो भयो त। ल 126वटा आइपी छ कि छैन हो, तर कतिदेखि कतिसम्म छ त, अहिले बनाएकै छैन, हामीले टेबल बनाएको छ त छैन, त्यो बनाउनु पर्यो। 100 255 भन्दा 1 घट्दा कति हुन्छ, यदि हुन्छ हुँदैन, यता 254 हुन्छ, यता यहाँ हेर्नु न 129 देखि 130 हुन्छ हैन, 180 160 1.131 हुन्छ, 32 33 हुँदै हुँदै 254 भएर यसरी, सरी मैले यहाँ गरेँ ल, यसरी करेक्सन गरिदिनु पर्यो मलाई ल। यसरी यहाँ धेरैवटा आइपी छ कि छैन, जम्मा कतिवटा आइपी छ यहाँ, 126 वटा छ, कुरा बुझ्यो। अब 127 मा 1 कम गरे भने कति हुन्छ, ठीक छ, यहाँ हेर्नु न 1 1.1 1.2 1.3 1.4 1.5 गर्दै कतिवटा आउँछ त आइपी, यतिवटा आउँछ। भनेपछि एउटा नेटवर्कमा हाम्रो यहाँदेखि यहाँसम्मको क्याल्कुलेट गर्यो भने कति हुन्छ त, 254 माइनस 129 गर्यो भने कति हुन्छ, भ्यालिड होस् यति आयो, अनि 1 देखि लिएर 126 सम्म जम्मा भ्यालिड होस् कति हुन्छ, 126। के गर्दाखेरि त्यति आयो, 1.0 लाई छोडेर र 1.127 यो सुरुको र यो लास्टको आइपीलाई छोडेर -2 गरेको हो नि त हो। यति गर्दाखेरि के भयो त, यति भयो, भएको भएन। एउटा कुरा जम्पिङ गरेको बुझ्यो त, पछाडी बुझ्यो जम्पिङ गरेको, अलि बुझेन। यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्लास सीमा कतिवटा हुन्छ जम्मा, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा फर्स्ट सेकेन्ड थर्ड फिक्स हुन्छ कि हुँदैन, यति यति फिक्स हुन्छ। यो लास्टमा हाम्रो बढ्नु पसेको पर्दैन, फोर्थ अक्टेटमा हो। हामीले जम्पिङ कहाँ गऱ्यौँ त, फोर्थ अक्टेटमै गरेकै, 192 168 1 1 सम्म त फिक्स भयो नि, यति त होइन, यति फिक्स छ। लास्टको चाहिँ हाम्रो चेन्ज हुने हो, ओके होइन हो। लास्टको चेन्ज किन हुने त भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, फर्स्ट सेकेन्ड 255 255 255 होइन, क्लास सीको सबभन्दा माथि। अब हामीले यहाँ मोडिफाई गरेको बिट कुन अक्टेटमा हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ अक्टेटमा यहाँ हो कि होइन हो। भनेपछि हाम्रो जम्पिङ कहाँ हुन्छ, फोर्थ अक्टेटमा। कतिले जम्पिङ हुन्छ, जम्पिङ भ्यालुले, ब्लक साइज भने पनि हुन्छ, म्याजिक भ्यालुले जम्पिङ हुन्छ 128ले। अब 0 मा 128 बढायो भने कति हुन्छ, 128, फेरि बढायो भने 256। यो त इनभ्यालिड हुन्छ, 256 त आइपी नै हुँदैन वर्ल्डमा, हुन्छ त हुँदैन। भनेपछि 256 भन्दा 1 कम कति हुन्छ, 255। त्यहाँभन्दा 1 कम कति हुन्छ, -1 गर्ने, 254 हो। अनि यतापट्टि 128 छ, यता 128 छ, यहाँ के हुन्छ, ब्याक जाँदा 127 हुन्छ, त्यहाँदेखि 1 ब्याक गऱ्यो भने कति हुन्छ, -1 गऱ्यो भने 126 हुन्छ, भयो। अनि फेरि 192 168 1.0 छ, 1.0 पछाडिको आइपी के हुन्छ, 1.1 हुन्छ, ओके होइन। बढ्दाखेरि त लास्टमा बढ्नु पर्यो नि, यसरी हो। घट्दा पनि कहाँ घट्नु पर्यो, लास्टमा घट्नु पर्यो। 128बाट 1 बढायो भने कति हुन्छ, 129। अब 130 हुन्छ, 131। यहाँ त तपाईँले लामो लेख्यो पनि भइगयो नि, अहिले यसरी लेख्नुभयो भने क्लास Aको आइपीमा 10 लाख आइपीमा कसरी लेख्नु। त्यही भएर हामीले के गर्छौँ त, फर्स्ट आइपी र लास्ट आइपी भनेर भन्छौँ भन्दैनौँ ल, गर्न त गऱ्यो त। अब यसरी यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा आयो क्या होइन, त्यो गर्छ। हजुर जति एकदम ठिक कुरा हो, तपाईँले धेरै टाढै बुझ्नुभयो कि आज। जति नेटवर्क बढ्यो त्यो होस्टको रेन्जहरू घट्दै जान्छ, किनभने एउटा तपाईँले एउटा ग्राउन्डलाई चाहिँ, एउटा फुटबल ग्राउन्डलाई तपाईँले ब्याडमिन्टनको कोर्ट बनाउनु भयो भने त धेरैवटा बन्छ होइन, फेरि बास्केटबलको बनाउनु भयो भने अलिक 2-3 वटा मात्रै होला होइन। त्यसरी त्यो डिभाइड, जति डिभाइड गर्यो उति कम। हाम्रो चाहिँ एउटा गेटवे हुन्छ यहाँ र त्यहाँ चाहिँ 2तिर गेट हुन्छ कि फुटबलमा है, पोस्ट चाहिँ 2टा हुन्छ, गाह्रो हुन्छ ल। अब यता हेरौँ है, एउटा राउटर भयो, कस्तो राउटर, यस्तो त हुँदैन है राउटरलाई। एउटा राउटर छ होइन, राउटर्स। पहिले एउटै नेटवर्क थियो नि यसरी, पहिले एउटै नेटवर्क थियो, यहाँ स्विचहरु राखेर गर्थ्यौं हामीले हैन, जति एउटा चाहिन्छ त्यसरी स्विचहरु थपेर हामीले डिस्ट्रिब्युट गर्थ्यौं, यसरी मल्टिपल होस्ट बनाउँथ्यौं हैन हैन। अब पहिले चाहिँ के थियो, स्लाश 24 मा हामीले बनाएको थियो 192.168.1.0 थियो, स्लाश 24 मा हामीले बनाएको थियो, एउटै नेटवर्क हुन्थ्यो यसमा। तर अब हामीले के गर्यौं, यहाँ स्लाश 25 गर्यौं। स्लाश 25 हुँदाखेरि खै एउटा भाइले रातै युज गर्नु भन्थ्यो, त्यही याद आयो हैन। स्लाश 25 कतिवटा नेटवर्क छ हाम्रो, यहाँ दुईटा छ। अब फर्स्ट नेटवर्कको नेटवर्क आइडी भन्नु त, कति भयो स्लासमा 25। यो भन्दा आत्ति नै हो कि मान्छेहरू, नआत्तिला, त्यो टेक्निकल्ली भन्दा त्यस्तो हुन्छ। सबनेट मास्क कति हुन्छ, यो फर्स्टको हैन। ल सबनेट मास्क त सबै न्यू सबनेट मास्क भनेपछि सबैको लागि त्यही हो कि हैन, यो न्यू सबनेट मास्क भनेपछि अब जति क्याल्कुलेसन हुन्छ, अब यसलाई छोडेर के युज गर्नु पर्यो त, यो युज गर्नु पर्यो परेन, 255.255.128 हो कि हैन। न्यू सबनेट मास्क भनेको यो युज गर्नु पर्यो, ए यो युज गर्नु पर्यो परेन। अब यसमा भ्यालिड आइपी कति छ, के हो यो त नि एकदम। यति हुन्छ कि हुँदैन, हुन्छ। अब हेर्नुहोस् 1.1 देखि लिएर 1.126 सम्म यसरी आइपी हाल्न सकिन्छ प्रत्येक सिस्टममा, सकिन्छ सकिँदैन। फर्स्ट सिस्टमको आइपी हाल्नु एउटा, टिसिपी आइपी भर्जन 4 मा जाने, अनि के गर्ने मैले 1 गेटवेलाई छोडिदिएर मैले 1.2 राख्दै हैन। यसको सबनेट मास्क कति हुन्छ, यति हुन्छ। गेटवे कति हुन्छ, 1.1 राख्दै। ल डीएनएस कति राख्ने, 1.1 राख्ने, अथवा तपाईको गुगल भन्ने गुगलको जुन पब्लिक डीएनएस एड्रेस हुन्छ त्यो राखे पनि, एटेटेट राखे पनि हुन्छ। डीएनएस त गेट पनि राखिन्छ। यो आइपी भयो, यो आइपी भयो, आइपी एड्रेस हैन फर्स्टको। यो के भयो, सबनेट मास्क। यो के भयो, यो के भयो, डीएनएसमा प्राइमरी हुन्छ एउटा, अर्को के हुन्छ सेकेन्डरी। 1.1 राखे पनि हुन्छ। यो चाहिँ अब हामीले म्यानुअली आइपी कन्फिगर गर्दा के हुन्छ त, हरेक सिस्टममा यस्तो हुन्छ, हुन्छ कि हुँदैन। ncpa.cpl गरेर ओके गरेर रनमा यहाँ जाने। अब हेर्दाखेरि स्टेटसमा जाने, डिटेलमा जाने, यहाँ नै 192.168.10. को नेटवर्क चले रहेछ हैन। सबनेट मास्क के रहेछ, स्लाश 24। भनेपछि यसमा सबनेटिङ भएको छ छैन, क्लास फुल छ हो, किन 192 भनेको केबाट उठेको आइपिओ क्लास सी बाट स्टार्ट भएको 192.168.10.0 नेटवर्क चलेको रहेछ। स्लास कति छ 24 छ भनेपछि लिज अपटेन कति छ कहिले कहिले उ भएको छ आइपी पाको कहिले हो 7:37 गएर 22 सेकेन्डमा ठ्याक्कै आइपी पाएको रहेछ डिसेम्बर 16 भने आजको डेट हो त तल हो कि हैन। अनि अब यो चाहिँ यो कहिले एक्सपायर हुन्छ 17 तारिखमा भोलि मन्डेमा 2018 7:58 गएर ठ्याक्कै 00 AM पो भनेको हैन भनेपछि यो समयमा एक्सपायर हुने रहेछ। त्यो डीएचसीपी सर्भरमा त्यो कन्फिगरेसन हुँदो रहेछ भनेर थाहा पाइयो पाएन त्यो अस्तिको अलिअलि डाउट्स पनि गयो। डिफल्ट गेटवे भनेको हेर्नुहोस् डिफल्ट गेटवे भनेको जहिले राउटरको एड्रेस हुन्छ यो याद गर्नु होला। डिफल्ट गेटवे भनेको के हुन्छ जहिले राउटरको अथवा फायरवलको एड्रेस हुन्छ जहाँ जुन डिभाइसले चाहिँ इन्टरनेट प्रोभाइड गरेको हुन्छ भनेको आईएसपीसँग अर्को नेटवर्कसँग जुन जुन डिभाइस जोडिएको छ त्यही एड्रेस चाहिँ के हुन्छ त डिफल्ट गेटवे हुन्छ। अर्को सबैभन्दा मान्छेको दिमाग घुमाउने एड्रेस चाहिँ कुन हो त यो डीएचसीपी सर्भरको एड्रेस हो कि हैन। अब यहाँ के कन्फ्युजन हुन्छ भने डीएचसीपी सर्भरले आइपी दियो हैन त्यही गेटवे हुनुपर्छ भन्ने पनि माइन्डमा आउन सक्छ के। मैले यो कुरालाई कसरी क्लियर गर्न चाहन्छु भने राउटर छ स्विच छ यतापट्टि डीएचसीपी सर्भर छ यो विन्डोजमा लिनक्समा युनिक्समा कुनैमा डीएचसीपी सर्भर छ अथवा कुनै विन्डोज 8 मा एउटा टुल डीएचसीपी सर्भरको टुल हाल्यो भने त्यो पनि भइहाल्छ कि तुरुन्तै गाह्रो छैन। अब यसले यसरी आइपी दिन्छ यहाँ क्लाइन्टमा हाम्रो कुन आइपी अहिले अपटेन भएको छ त यो भएको छ कि छैन। अब लास्टको डीएनएस को सर्भर छ दुईटा अब यही तपाईको डिफल्ट गेटवेमा जुन आइपी छ त्यही डीएनएस मा आइपी हाले पनि हुन्छ अथवा 8.8.8.4.4.2.2 यो पब्लिक डीएनएस सर्भर हो वर्ल्डको हैन। जब हामीले वेबसाइटहरु टाइप गर्छौं नाममा टाइप गर्छौं अनि त्यसमा आइपी मा ट्रान्सलेट कसले गर्छ त डोमेन नेमिङ सिस्टम हो त्यो डीएनएस सर्भरले गर्छ। त्यो प्राइमरी र सेकेन्डरी हुन्छ। यसमा रिक्वेस्ट जान्छ यो फेल एले रिप्लाई दिएन यो वेबसाइटको नाम यो वेबसाइटको आइपी एड्रेस यति हो भनेर रिप्लाई दिएन भने अर्कोले काम गर्छ गर्दैन। तर नर्मली प्रत्येक उमा नेटवर्कमा यही एड्रेस दिन्छ यो सुरुको एड्रेस जुन छ नि त्यही दिन्छ। अब यहाँ मैले आइपी अपटेन गर्दाखेरि यहाँ के देखिन्छ भने नि यो डिफल्ट गेटवे र डीएनएस डीएचसीपी सर्भर डिफल्ट गेटवे र डीएचसीपी सर्भरको आइपी फरक फरक पनि हुन सक्छ। पहिलो नम्बरमा डिफल्ट गेटवेको आइपी भनेको के हो त यो हो डिफल्ट गेटवे डिफल्ट गेटवे भनेको यो राउटर जुन चाहिँ कहाँ जोडिएको छ त आईएसपीमा जोडिएको छ यसको जुन एड्रेस हुन्छ नि जतिसुकै होस् यसको एड्रेस ल एक्स भन्दै ल यसको एड्रेस चाहिँ हाम्रो कहाँ आउँछ त डिफल्ट गेटवेमा आउँछ। र डीएचसीपी सर्भरको एड्रेस भनेको कुन एड्रेस हो त यो बुझ्नुभयो नि डीएचसीपी सर्भरको एड्रेस भनेको यो। अब आइपी कसले दिन्छ त डीएचसीपी सर्भरले दिन्छ। अब यदि त्यही राउटरमा डीएचसीपी सर्भर बनाएको छ भने एउटै एड्रेस देखिने हो हैन। राउटर डिफल्ट गेटवे र तपाईको डीएचसीपी सर्भर भनेर जुन एड्रेस दिएको हुन्छ त्यो एउटै देखिने भयो। राउटरमै डीएचसीपी बनाएको छ भने त अब तपाईं आफै डीएचसीपी तपाईं आफै गेटवे तपाईं आफै राउटर भएपछि एउटै एड्रेस देखिने भयो भनेपछि त्यही राउटरले आइपी दिएको छ भनेर बुझिसक्यो बुझ्दैन। यहाँ के बुझ्यो 10.254 ले आइपी पनि दिएको छ र त्यही सिस्टममा डीएचसीपी सर्भर पनि कन्फिगर भएको छ। तर आफ्नै त्यही 10.254 नै आइपी यहाँ हुनुपर्नेमा यो डीएनएस सर्भर स्लो भएर कोही कोही बेला अब घुमिरहन्छ टाइम आउट भन्छ होइन। इन्टरनेट फास्ट देखाउँछ स्पिड टेस्टमा तर कुनै साइट टाइप गरेर लुइ लुइ घुमेको घुमे गर्छ होइन। डीएनएस प्रोब टाइम आउट भनेर भन्छ नि होइन नेम रिजोल्युसन टाइम आउट डीएनएस प्रोब टाइम आउट भनेर क्रोमहरूले देखाउँछ नि त्यो डीएनएस सर्भर स्लो हुँदाखेरि आईएसपीको डीएनएस सर्भर ह्याङ भएछ। मेरो इन्टरनेट त फास्ट छ तर त्यो मैले वेबसाइटको नाम हाल्दाखेरि आइपीमा ट्रान्सलेट गर्नलाई एकदम स्लो गरेँ। स्लो गरेपछि त तपाईँले अब साइट त आइपीमा खोल्ने हो सोर्स आइपी डेस्टिनेसन आइपी भएर जान्छ होइन प्याकेट। त्यो पहिले त अब कहाँ जाने त डेस्टिनेसन आइपी पाउनु पर्यो नि त वेबसाइटको नाम हालेर त हुँदैन प्याकेट हो। डेस्टिनेसन आइपी ठ्याक्क त्यो सोर्स आइपी आफ्नो डेस्टिनेसन आइपी चाहिँ जहाँ जानुपर्ने छ जुन सर्भरमा त्यो राखेर हाम्रो प्याकेट बनाएर जानको लागि त डीएनएसले कन्भर्ट गरेर आइपी त दिनु पर्यो डेस्टिनेसन आइपी हो। त्यो ट्रान्सलेट गर्ने जुन सर्भर हुन्छ डीएनएस सर्भर स्लो भयो भनेर मान्छेले एटेटेटे राख्छ एडेडेड राख्यो भने चाहिँ तपाईको अब गुगल को तो कहिले डाउन हुँदैन 24/7 अफ हुन्छ एकदम स्पीड पनि छ हैन। यहाँ देखि 7वटा 8वटा राउटर टाडा छ र नेटवर्कमा नजिकै भएको डीएनएस सर्भर चाहिँ धेरै नै पावरफुल र अलि स्पीडमा रिजल्ट पनि नाम रिजल्ट पनि हुन्छ ट्रान्सलेटिङको कामहरु। तर अब यस्तो चाहिँ किन राखिन्छ भन्दा अब आफ्नो लोकल सर्भर आईएसपी को सर्भर के था भरे आईएसपी को डीएनएस सर्भर कसैले ह्याक गरेर google.com= फिशिङ साइट राख्दियो कि बैंक को साइट इक्वल टू फिशिङ साइट राख्दियो कि अलि आफुलाई ट्रस्ट नहुँदा हैन अथवा डीएनएस सर्भर स्लो हुँदा त्यस्तो केसमा चाहिँ अथवा मलाई मन लागेन त्यो म अलिकति एक्स्ट्रा जेपीटी सर्च गर्छु हैन त्यसको लागि चाहिँ अब आईएसपी ले मेरो डीएनएस को क्वेरीहरु मेरो वेबसाइट को नाम के हो जस्तै म वेबसाइट टाइप गर्दा त्यसको आईपी के हो भनेर त आईएसपी ले सबै ट्र्याक गर्छ नि। ट्र्याक नगरोस् भनेर अर्को डीएनएस सर्भर पनि हाल्ने तपाईको इच्छा हुन सक्छ नि त्यो अवस्थामा यो अलग-अलग हाल्न सकिन्छ। नभने गेटवेमा जे छ नि त्यही आईपी डीएनएस मा हाल्यो भने संसारमा हरेक नेटवर्कमा काम चाहिँ गर्छ इन्टरनेट चाहिँ पाइन्छ। गेटवे र डीएनएस सर्भर चाहिँ चाहिन्छ इन्टरनेट लिनको लागि। अब डिफल्ट गेटवे र यो डीएनएस डीएचसीपी सर्भर एउटै आयो भने के बुझ्नु पर्यो त एउटै राउटरले एउटै उले चाहिँ राउटरले डीएचसीपी सर्भर पनि दिएको रहेछ र यो एज अ गेटवे को काम पनि गरेको रहेछ भने बुझिन्छ। तर यसमा फरक आयो भने के बुझिन्छ यहाँ जस्तै मैले 253 तल डीएचसीपी सर्भर देखे भने के बुझ्नु पर्यो आईपी चाहिँ यसले दिएछ तर यहाँ चाहिँ डीएचसीपी सर्भर आइन रहेछ है। आईपी चाहिँ यसले दिएछ डीएचसीपी सर्भरले तर मेरो ट्राफिक कहाँबाट बाहिर निक्लिनु पर्ने रहेछ यहाँबाट यो गेटवेबाट निक्लिनु पर्ने रहेछ। कुरा बुझ्यो नि गेट भनेको घरको गेट जस्तो भयो छैन त्यसरी बनाउन सकिन्छ। 1.1 गेटवे हुन सक्छ 1.2 चाहिँ डीएचसीपी सर्भरमा त्यो आईपीमा हुन सक्छ फरक हुन सक्छ भनेर मैले बुझाइ बुझाइन हो। यहाँ क्लियर भयो भएन डीएनएस र गेटवेको एउटै आईपी भयो नि त्यहाँ त्यो तपाईको नेटवर्कमा स्पेशल डीएनएस सर्भर छैन गेटवेले नि रिसिभ गरेर बाहिर पठाइरहेछ उसले फरवर्ड गरिरहेछ तपाईको क्वेरीहरुलाई व्हाट इज द आईपी अफ google.com भनेर तपाईले google.com इन्टर गर्दाखेरि त्यो चाहिँ ट्रान्सलेसनको जुन रिक्वेस्ट हुन्छ पछि म क्याप्चरै गरेर क्वेरी भनेर देखाउँछ रिक्वेस्ट गर्यो भनेर देखाउँछ प्याकेट खोल्दाखेरि हामी त्यो हेर्छौँ रिप्लाई आउँदा रिप्लाई भनेर देखाउँछ हो त्यो रिक्वेस्ट गेटवेले रिसिभ गरेर कहाँ पठाउँछ त बाहिर पठाउँछ। सेन्ड रिसिभ भइरहेछ नेटवर्कमा टीसीपी आईपी भर्जन 4 मा प्रोपर्टीमा जाने अनि यसमा हामीले यसरी आईपी टाइप गर्ने। यहाँ आईपी टाइप गर्दा हामीले कति देखि टाइप गर्न सुरु गर्ने ल फनफनी घुम्न थाल्यो माइक्रोसफ्ट ल कतिदेखि सुरु गर्ने भ्यालिड आईपी कतिदेखि छ 126 सम्म कुनै पनि राख्दा हुन्छ हुन्छ। यहाँ टाइप गर्नु पर्यो परेन आईपी आईपी टाइप गर्नु पर्यो यहाँ भ्यालिड आईपी टाइप गरेर गाह्रो हुँदैछ यार यो ट्याबमा त 1. अनि कति मैले 1.2 राख्दिएँ ल अनि इन्टर गर्यो भने सबनेट मास्क यो हाल्दै हालेन तर यसले भयो त हामीलाई भएन हाम्रो के छ हो यसरी हाल्नु पर्यो। अनि गेटवेमा कति हाल्नु पर्यो यो पूरा नम्बर टाइप गरेपछि आफै अर्कोमा जम्प हुन्छ के 1.1 टाइप गर्ने हो इन्टर गरेपछि अब ए आयो। अब यसमा डीएनएस मा पनि त्यही टाइप गरे हुन्छ यता पर लिएर आउन हजुर त्यो गुगलको हैन त्यो लेभल 3 भन्ने अमेरिकाको धेरै ठुलो आईएसपी छ विश्वभरिको ट्राफिक त्यहीबाट एक्जिट हुन्छ क्या प्राय त्यो लेभल 3 उ को आईएसपी को पछि हाम्रो सिभीमा पनि नामहरु आउँछ त्यस्तो टेन्सन नलिनु पढ्दै गएपछि हो 1.1 हो यो राख्दिने। अनि कतिले के गर्छ नि यो राख्दिने अनि अर्को यसले फेल गर्यो भने कहाँ जाओस् त ट्राफिक यसमा जाओस् डीएनएस को ट्राफिक है डीएनएस को व्हाट इज द आईपी एड्रेस अफ दिस नेम भनेर भन्छ नि हो त्यसको चाहिँ यहाँ जाओस् ओके गर्ने एडभान्सतिर नजाउँ अलि 1 घण्टा खान्छ ल ओके गरिदिउँ ओके गर्यो भने काम सक्यो यसरी अब आईपी यसरी तपाईको सबनेट मास्कहरु कसरी गरिने रहेछ त हामीले नेटवर्कमा बुझ्यो नि कुरा यसरी हुन्छ कि हुँदैन 1.2 आईटी राखे मैले सबनेट मास्क यति राखे गेटवे यति राखे हैन अनि डीएनएस पनि यति नै राख्दिए भएन नि यो राख्दिए यो त म्यानुअली आईपी कन्फिगर भयो सबनेटिङ गरेपछि यसो म्यानुअली हेर्काइदिउँ न त आईपी भन्ने कुरा हो के हाम्रो चाहिँ तर यो केही नगरिकन डीएचसीपी सर्भरमा हामी के गर्छौं त के डिफाइन गर्छौं डीएचसीपी सर्भरमा रेंज यति देखि यति सम्म एला के भन्छौं डीएचसीपी सर्भर कन्फिगर गर्दा पुल बनाउने भन्छौं हो पुल बनाउने भन्छ त्यहाँ टाइप नै गर्ने हुन्छ के पुलै बनाउने पुलै वर्ड हामीले कमान्ड बाटै लेख्छौं अहिले नलेख्नु है पुल भन्दैछ म त अर्को डाँडामा पुर्याइदिन्छु फेरि ल हेर्नु ए न्यू सबनेट मास्कमा के लेख्नु पर्यो ए क्लाइन्टलाई यो सबनेट मास्क क्लाइन्टले अब कुनै पनि होस्टले आईपी पाउँदाखेरि यति देखि यति रेन्जमा पाओस् भनेर भन्नु पर्यो अनि तिनीहरुले के आईपी पाओस् भनेर सबनेट मास्क भनेर भन्नु पर्यो त न्यू सबनेट मास्क जे चाहिन्छ तपाईलाई त्यही सबनेटिङ गरेको रेन्ज हाल्नु पर्यो त्यस्तो खालको कन्फिगरेसन हाल्नु पर्यो भने सबनेटिङ वाला हाल्ने नभने नर्मल वाला बाइ डिफल्ट वाला .0 गरिदिने लास्टमा हैन अब नर्मल त थाहा छँदैछ तपाईलाई 255 .0 गर्यो भने त बाइ डिफल्ट सबनेट मास्क हुन्छ हैन माथि पनि अब 192.168.1.1 देखि 254 सम्म भनेर टाइप गर्नु पर्यो जुन बाइ डिफल्ट वाला सबनेटिङ नगरेको रेन्ज चाहिँ तपाईले डीएचसीपी सर्भरमा हालेर बिना सबनेटिङकै गर्छु भनेर चाहनु भयो भने चाहिँ त्यसरी गर्नु पर्यो तर हाम्रो यहाँ के छ त कुरा सबनेटिङ को छ भनेपछि यहाँ यस्तो हाल्नु पर्यो अनि गेटवेमा के हाल्नु पर्यो त .1 हाल्नु पर्यो अनि डीएनएस मा के हाल्नु पर्यो यही हाल्दिने धेरै नै जान्ने मान्छे हुनुहुन्छ भने यो हाल्दिने तर यो हालेर जान्ने चाहिँ होइन हैन है अझै टाढा जान्छ कोही बेला ट्राफिक स्लो पनि हुन सक्छ हैन धेरै स्लो पनि खुल्न सक्छ साइडहरु हेर्नु पर्छ तपाईको अनि यो के हुन्छ त गेटवे हुन्छ ल यति डीएचसीपी सर्भरमा हामी कन्फिगर गर्छौं डीएचसीपी सर्भरमा सबनेटिङलाई इम्प्लिमेन्ट गर्दाखेरि ओके हैन हो भनेपछि एउटा नेटवर्क भयो यहाँ एउटा नेटवर्क भयो कि भएन यहाँ हेर्नुस् एउटा 1.0 को नेटवर्क भयो 1.1 देखि लिएर 1.126 सम्म एउटा नेटवर्कमा हामीले प्रोवाइड गर्यौं गरेनौ फर्स्ट नेटवर्क अब सेकेन्ड नेटवर्कमा के छ यतापटि ल्याउने सर हजुर यो डीएनएस र गेटवेको त्यो आईपी सेम हाल्दाखेरि इन्टरनेट चल्छ केही फरक पर्दैन तपाईले एक्स्ट्रा हाल्नु मन लाग्यो भने हाल्न सक्नुहुन्छ किन भन्दाखेरि मैले रिजन भने नि अब आईएसपी ले मेरो ट्राफिकहरु हेर्छ हैन भन्नाले कुन साइट चलाक्छ भनेर हेर्छ भनेर त्यस्तो लाग्छ भने तपाईले गुगल को हाल्नु सिधै गुगल मा जान्छ हाम्रो रिक्वेस्ट आईएसपी को डीएनएस सर्भरले त रिसिभ गर्दैन नि त्यो राउटरले लिन्छ ट्राफिक रिसिभ गर्छ उले डीएनएस आफ्नो आईएसपी को डीएनएस सर्भरमा पठाउँदैन किन हामीले त्यो आईपी नि हालेको छैन किन पठाउँछ हैन एउटा ट्रिक सिकाइदिनु अर्कोतिर जान्छ के अहिले हाम्रो देशमा जति आईपी ब्लक गरेको छ नि डीएनएस मा सिधै गुगल हाल्नु छैन कसैले मोबाइलमा हाल्नुस् ल्यापटपमा हाल्नुस् कुनै साइटमा भनेको तिनीहरुले डीएनएस मा फिल्टरिङ गरेको छ भन्नाले तिनीहरुले के गरेछ भने नि त्यो जुन इलिगल साइटहरु भनेको छ डीएनएस मा फिल्टर गरेछ त्यो भन्ने चाहिँ लगभग एकदमै कामै नदिने सेक्युरिटी कन्फिगरेसन हो मैले जुन दिन भन्नु नि त्यही दिन यो क्र्याक गरेर अब कसैले भन्नै छैन कति सजिलो छ जस्तै प्राय अब इन्डियाको साइटहरु एचटीटीपी मा खुल्दैन नि एचटीटीपीएस बनाउनु खोज्छ के भनेपछि त्यसले त्यो आईपी मा नि पोर्ट नम्बर 80 मात्रै ब्लक गरे भने चाहिँ कस्तो सेक्युरिटी इन्जिनियर होला कन्ट्रीमा तिमीले आफै कन्ट्रीमा कस्तो होला ल ठीक छ अब यता हेरौँ है हामी टपिकतिर फेरि टपिक बगेर अर्कोतिर जान्छ अब हामीले प्राइमरी डीएनएस र सेकेन्डरी डीएनएस राख्नु हैन अनि कोही कोही बेला त जस्तै अब लिमिटेड राख्दाखेरि नबोल्नु गुगल हामीले डीएनएस गुगल को राख्यो अरे अनि एउटा चाहिँ आईएसपीबाट आएको त्यो हामीले डीएनएस राख्यो हैन रिक्वेस्ट गर्दाखेरि त त्यो नजिकको सर्भर जुन छ त्यसमा रिक्वेस्ट हुन्छ नि हो तर कतिपय बेलामा चाहिँ कस्तो हुन्छ भने आईएसपी को मेन्टेनेन्स टाइमहरु हुन सक्छ डाउन टाइम हुन्छ के नेटवर्कमा कति सर्भरहरु स्लो हुन सक्छ हैन उनीहरुको सर्भरमा अब आईएसपी भित्र कसरी स्क्यानिङहरु हाल्दै हुन्छ अब हाम्रो तिनीहरुको नेटवर्क स्लो भइरहेको हुन्छ अनि हाम्रो त रिक्वेस्ट राम्ररी रिजल्भ गर्दैन नि त फास्ट हुँदैन नि त्यही भएर 100% अफ टाइमको लागि हाल्छ हुन त आईएसपी कै राम्रो हुन्छ आईएसपी कै डीएनएस सर्भर राम्रो हुन्छ तर कोही कोही बेला डाउन भइरा हुन्छ के उनीहरुको मेन्टेनेन्स हुँदैन अब फोन गर्ने यता उता त्यो डीएनएस को रिजल्भ नभएर नि हाम्रो साइट नखुल्न पनि सक्छ आईएसपी को मा रिक्वेस्ट भयो हैन त्यसबाट भएन अनि त्यसबाट चाहिँ अब फेरि अर्को हामीले सेकेन्डरी डीएनएस लाई त्यसमा फरवर्डिङ हुन्छ नि हो हुन्छ फर्स्ट अफ अल डीएनएस को प्राइमरी आईपी में जान्छ, प्राइमरी आईपी में जान्छ। जस्तै मैले आईएसपी को राखे यसमा है, आईएसपी को जस्तै ल 201.30.1 हुन सक्छ, कसैको एकदम खतरै सर्भर होला यो आईपी नै युज नगर्नु है, मैले एक्जाम्पलको लागि मात्रै युज गरेको। अनि अब 201.30. मैले यसरी 1 एउटा आईपी एड्रेस प्राइमरी डीएनएस मा राखे है, तपाईले भने जस्तै यो प्राइमरी में राखे। पहिलो चाहिँ यो आईएसपी को डीएनएस रहेछ के, यो आईएसपी को डीएनएस सर्भर रहेछ। आईएसपी को सेकेन्डरी पनि हुन्छ के डीएनएस सर्भर। आईएसपी को यो यसमा पहिले व्हाट इज द आईपी अफ google.com, व्हाट इज द आईपी अफ facebook.com यसमा जान्छ। अनि यसले के गर्छ भने आफूसँग भएको डाटा छ भने रिप्लाई दिन्छ, नभने यसले अगाडि फरवार्ड गर्छ। डीएनएस को हाई लेभल को आईएसपी ले पनि अर्को माथिको हाई लेभलमा आइनाको रिजनल जुन इन्टरनेट रजिस्ट्री हुन्छ त्यसमा यसले फरवार्ड गर्छ। कन्ट्रीको टप लेभलको डीएनएस सर्भरमा फरवार्ड गर्छ, त्यहाँदेखि बाहिर जान्छ, आइनामा जान्छ नि, आइनाको सर्भरमा जान्छ, त्यसले रिजल्भ गरेर दिन्छ। एउटा आईएसपी को असेम्बल गरे, एउटा चाहिँ गुगल को असेम्बल गर्यो। एउटा आईएसपी को गर्नुभयो, आईएसपी को गर्नुभयो। अनि पहिले आईएसपी मा रिक्वेस्ट जान्छ, आईएसपी को केही कथम डाउन छ भने एकछिन त स्लो हुन्छ नि, घुमिरहन्छ नि, त्यो डाउन चाहिँ त्यसले रिप्लाई दिएन भने अब हाम्रो सिस्टमले केमा पठाउँछ त फेरि अर्को सेकेन्डरीमा पठाउँछ। त्यही भएर डीएनएस को रिक्वेस्ट कहिले पनि डाउन टाइम नहोस्, डीएनएस को रिक्वेस्ट फेल नहोस् भनेर चाहिँ यसरी लाउन सकिन्छ। यो ट्रान्समा गइसके पछाडि मात्र डीएनएस भन्ने ट्याब हुन्छ नि के, प्राइमरी हामीले त्यो गुगल राख्यौ हैन, सेकेन्डरी चाहिँ अब हामी आईएसपी राख्यौ के, त्यो पनि हुन्छ। त्यो तपाईकै विचार है। पहिला आईएसपी जान्छ कि पहिला गुगलमा जान्छ? प्राइमरीमा जेमा राख्नु भनी, प्राइमरीमा जुनमा राख्नुको त्यसैमा जान्छ के, नजिकको भन्ने हुँदैन, नजिकको भन्ने हुँदैन। प्राइमरीमा चाहिँ नर्मली नजिकको फास्ट सेक्युर र रिलायबल हाल्नुपर्छ। अनि त्यो चलेन भने त्यसले रिप्लाई दिएन, यो वेबसाइटको नाम यो नाम भएको वेबसाइटको आईपी हो भनेर रिप्लाई दिएन भने अब कुनमा जान्छ त, सेकेन्डरीमा जान्छ। अब त्यो टाइम आउट भएपछि अर्कोमा पठाउँछ क्या, यसले काम गरेन अन्त त्यो त हेर्नै पर्छ भ्यालु। त्यस्तो त मैले कहीँ भेटेको छैन। डीएनएस त धेरै भइसक्यो लागि डीएनएस भन्ने ट्याब हुन्छ, त्यही त हेरौँ। ल यहाँ हेरौँ, यहाँ एकछिन पकौँ है। यहाँ एडभान्समा जाम, के छ डीएनएस यहाँ छ कि छैन? डीएनएस टिसिपीआईपी भर्जन 4 मा जाउँ ल केटाहरू। ल एडभान्समा जाम, डीएनएसमा जाम, एड गरौँ, अरू 50 वटा एड गरौँ। यहाँ यहाँ हेरौँ न, यस्तो छान्ने होइन, डाउन गरिदिने यसलाई हो, यसरी छ। सायद 4-5 वटा हाले पनि हुन्छ, तर 2टा भन्दा धेरै माथि उ गर्दैन है नर्मली। पहिले एटेटेटमा जान्छ, पहिले एटेटेटमा जान्छ, त्यो फेल भयो भने 4422 मा जान्छ। प्राइमरीमा फर्स्ट रिक्वेस्ट जान्छ, त्यो फेल भयो भने सेकेन्डरीमा जान्छ। तर यो रिक्वेस्ट युडीपीमा जान्छ, युडीपीमा एकचोटि जाँदा लस भयो भने लस हुन्छ, फेरि अर्को रिक्वेस्ट पठाउनुपर्छ। रिसेन्ट चाहिँ हुँदैन, किनभने प्रोटोकल के हो त, डीएनएस हो। अनि नर्मली राउटरमा चाहिँ डीएनएस सर्भरहरु हुन्छ कि भन्नाले जस्तै अब के ट्राफिकहरु गइराछ नि, राउटरमा डीएनएस सर्भर बनाउनु पर्छ हामीले, तर पब्लिक डीएनएस इन्ट्री हालिदैन, ल्यानको इन्ट्री चाहिँ हाल्नुपर्छ। जस्तो कति ठाउँमा के हुन्छ भने हामी आईपीमा टेलनेट गर्दैनौँ, हामी तपाईको होस्ट नेममा टेलनेट गर्छौँ नि हैन। अब हामीले मेरो कम्प्युटरमा त डीएनएस सर्भरको आईपी एड्रेस छ भने राउटरको हालेछ गेटवेको, भनेपछि राउटरमा गएर त्यसले राउटरमा डीएनएस सर्भर छ भने त्यहीँदेखि रिजल्भ दिन्छ, छैन भने माथिबाट, त्यो चाँडै हुन्छ नि त। तर यता राउटरमा चाहिँ धेरै इन्ट्रीहरू राख्यो भने चाहिँ राउटर एकदमै ह्याङ हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ आईएसपीमा पठाउँछ, आईएसपीले रिजल्भ गरेर रिप्लाई दिन्छ। भनेपछि आईएसपीको डीएनएस सर्भरमा कस्तो इन्ट्री हुन्छ त, सबै पब्लिक इन्ट्री हुन्छ, जुन होस्टिङ भएको वेबसाइटको इन्ट्री चाहिँ हुन्छ। ल हाम्रो यो क्रोमहरुमा पनि यो के सर्भरमा त सेभ गरेर राखेको हुन्छ, केसहरुमा राखेको हुन्छ, त्यो चाहिँ त नर्मली सिस्टममै राखेको हुन्छ। क्रोममा भन्दा पनि सिस्टममै क्याशेमा राखेको हुन्छ, डीएनएस क्याशेमा। मैले जुन जुन साइट खोले त्यसको चाहिँ डीएनएस क्याशे चाहिँ मेरो सिस्टममै हुन्छ के, मेरो सिस्टममै होल्ड गरेर राख्छ। अनि अब अर्कोचोटि त्यही साइट हान्दाखेरि जाँदैन क्या, त्यही आफ्नो क्याशेबाट। क्याशे भनेको चाहिँ अब त्यो चलाइरहेको कुरालाई एक ठाउँमा राख्छ स्टोर गरेर, त्यहीँदेखि रिजल्भ हुन्छ हैन। त्यसो गर्दा चाँडो खुल्छ। कुरा बुझेन? यसरी ल, जतिवटा गरे हुन्छ, गेटवेमा पनि धेरैवटा गेटवे हाले पनि हुन्छ यसरी हो। यहाँ अनि कति स्पिड डिफाइन गर्ने त, कुन गेटवेबाट जाओस् त, हाई स्पिडको कसलाई बनाउने, जति सानो मेट्रिकको भ्याल्यु हाल्यो त्यति स्पिड भनेर बुझिन्छ। अब 10 Gbps अब 1 मैले यहाँ 1 राख्दै भने अब 10 Gbps को लिंक रहेछ भनेर बुझ्छ के सिस्टमले। अनि सर एउटा क्वेशन मेरो, सर्भरमा दुईटा पोर्ट हुन्छ गिगाबिट हैन, त्यसमा के के गर्ने के आइयो? अब त्यसमा सर्भरमा WAN भनेर लेखेको हुन्छ बाहिरसँग जोडिने, दुईटै पोर्टमा हामीले लगेर स्विचमा हाल्ने, त्यो हामीले स्विचमा पढ्छौं हामी इथर च्यानल भनेर पढ्छौं। दुईटा आईएसपीलाई एउटै सर्भरमा गर्दा हुन्छ यसरी। त्यसो गर्दा नि हुन्छ, त्यसरी डाइरेक्ट आईएसपीमा जोडिदैन, आईएसपी को लिंकहरु स्विचमा आएको हुन्छ, स्विचमा आउँछ नि, स्विचमा लेयर 3 स्विच राउटरहरुमा आउँछ त्यसरी। अनि हामीले एउटा डाउन भयो भने अर्कोबाट अटो रिकभर हुने खालको बनाउँछौं। त्यसको टोपोलोजी स्पेशल छ, त्यो स्विचिङमा हामीले त्यसलाई पढ्छौं, त्यो स्विचिङमा हेर्छौं स्पेशल। हजुर यो हाम्रो विन्डोज पीसीहरुमा छ नि, हजुर डबल पोर्ट लिंक पोर्ट डबल छ भने त्यसलाई बन्डिङ गर्नु चाहिँ मिल्छ, मजाले मिल्छ, तर त्यो दुईटैको स्पिड एउटै हुनु पर्छ। 100 mbps को इनेबल भएको ल्यान कार्ड छ भने दुईटै 100 mbps हुनु पर्यो। अनि त्यो तार लगेर स्विचमा जोडिन्छ नि, त्यहाँ पनि स्विचमा पनि हामीले बन्डिङ गरिन्छ। बन्डिङ भनेको त्यो दुईटै पोर्टलाई 100 mbps को पोर्टलाई बन्ड गरेर त्यसलाई बन्डेल बनाउने के। 200 mbps भयो नि त, हो त्यसरी। त्यो 200 mbps किन बनाइन्छ भन्दाखेरि नि, त्यो नबनाइकन स्विचमा जोड्यो भने एउटा लिङ्क चाहिँ डाउन भइदिन्छ के, कुनै लुप नहोस् भनेर। अनि एउटा डाउन हुँदा त हाम्रो त रिक्वायरमेन्ट त पुरा भएन हो, त्यही भएर त्यसरी बन्डिङ बनायो भने दुईटै अफ गरेर दुईटालाई युज गर्न चाहिँ पाइन्छ। त्यो इथर च्यानल चाहिँ हामी पढ्छौँ। यो कुरा बुझेन? तपाईहरुले क्वेशन गर्दा गर्दै कहाँ पुग्छ पुग्छ त हाम्रो त हैन, कुरा बुझ्यो? इन्टेल दा यो डीएचसीपी सर्भर छ नि, अब त म त केही पनि भन्दिनँ यो इम्प्लिमेन्ट नगरेसम्म त। यहाँहरु एकछिनमा है, यहाँ कतिदेखि कति राख्नु पर्यो त? 1. यो नेटवर्क हो कि हैन? हो यो नेटवर्क। अब यसमा कति छ त भ्यालिड आईपी? 129 देखि हो। सबनेट मास्क कति छ? तपाईहरुलाई ग्याप चाहिएको छ, म बुझ्छु कि मनको कुरा, तर अलिकति अब मेरो पनि बुझ्नु पर्यो नि त्यहाँ। ठीक छ, अब भ्यालिड यसलाई के भन्नु पर्यो त? भ्यालिड आईपी। अनि यसलाई नेटवर्क भन्नुपर्ने, एन स्ल्याश भनेर भन्दा पनि हुन्छ है सर्ट फर्ममा। ल यति भयो। ल अब यसरी स्ल्याशमा लेख्नु पर्यो भने कति लेख्ने? यति चाहिँ तपाईले मेलमा लेखेर दिनु पर्यो हैन, परेन? अनि गएर आईएसपीले तपाईको डीएचसीपी सर्भरमा पनि अब यति गरेर तपाईलाई सर्भर आउँदैन भने नि यति गरेर सर्भरको मान्छेलाई दिनु पर्यो कि, सर्भर एडमिनिस्ट्रेटर उसले टक टक गरेर हालिहाल्छ यो डीएचसीपी सर्भरमा। अनि क्लाइन्टलाई गएर अप्टेन आईपी अटोमेटिक गऱ्यो भने खुद त्यही आईपी पाउँदैन। तर यहाँ बीचमा एक्सक्लुड गर्न पनि मिल्छ। एक्सक्लुड भनेको जस्तै मैले यतिदेखि 129 देखि 135 सम्म चाहिँ म रिजर्भ गर्छु है भनेर भन्न चाहिँ मिल्छ। त्यसलाई हामी के भन्छौँ? डीएचसीपी को एक्सक्लुड भन्छौँ। एक्सक्लुड भनेको यो दिन्न, म यो दिन्न किनभने मलाई फ्युचरमा चाहिन्छ, अथवा मेरो यसमा सर्भरहरु छ, इम्पोर्टेन्ट कुराहरु छ हैन, इम्पोर्टेन्ट होस्टहरु छ, आईपीटीवी अथवा मेरो भन्नाले तपाईको सीसीटीभीहरु छ केही, अथवा मेरो फ्युचरको लागि चाहिएछ, यो दिन भनेर पनि भन्न सकिन्छ। अनि आईपी दिँदाखेरि त्यो जुन एक्सपायरी टाइम हुन्छ नि, त्यो सर्टेन बनाएर दिनुस्, चेन्ज भइरहन्छ क्लाइन्ट भन्ने। किनभने तपाईको अब 500 जना मान्छे आउला, तपाईसँग 200 वटा आईपी मात्रै छ हैन, अलिअलि एक्सक्लुड गर्नु भएको छ, बाकी 254 वटा जति छ हैन। अब त्यो मान्छेहरु आएर युज गर्यो भने त एक दिनसम्म त आईपी लिने रहेछ एउटा क्लाइन्टले, रिजर्भ त भयो नि, तर त्यो मान्छे निक्लेर गइसक्यो अफिसबाट, उसको छुट्टी भयो, आईपी त वेस्टेज भयो नि एकछिनको लागि। त्यही भएर त्यो आईपी लस हुने सिस्टम, त्यो एक्सपायरी टाइम चाहिँ छिटो बनाइदिनुहोस्। त धेरै छिटो बनाउँदा नि राउटर फेरि एकदम बिजी भएर यस्तो हाम्रो घरको जस्तै लो प्रोसेसिङ राउटरलाई त गाह्रो हुन्छ। सिम्पल राउटरमा अलिकति कसले काम गर्ने हो भने सबै अर्गनाइजेसनमा अहिले स्ट्याटिक आईपी आइछ। स्ट्याटिक आईपी राख्नको लागि तपाईलाई मेलमा पठाइदिन्छ उसले हैन, तिनवटा पाँचवटा चीज पठाइदिन्छ म्याक्सिमम हैन, नभए तिनवटा पठाइदिन्छ। त्यो आईपी एड्रेस सबैले मास सबैले आफैले डिफल्ट गेटवे राख्नुपर्छ के, आएन भने त्यतिखेर अब पर्ने अनि प्रत्येक कम्प्युटरमा यसरी म्यानुअली इन्ट्री गर्छ। अब तपाईलाई कसैले आईपी पठायो भने तपाईले दिमागमा सबै सबनेटिङ टेबल कुदेन सबै थाहा हुन्छ नि, ए यति रहेछ भन्ने थाहा हुन्छ। यो नजानेसम्म चाहिँ नेटवर्कमा पहिलो पाइला पनि हुँदैन के, रियल नेटवर्कमा। अरु त हामीले सकिसक्यौं नेटवर्क। ल यति कुरा बुझेन? यहाँ केही डाउट छ? अहिले इम्प्लिमेन्टेसन पार्टको नजान्नु, यो एउटा नेटवर्क छ, म हेर्नु है कसरी तपाईलाई छोटो बनाइदिन्छु। मतलब केही होइन भन्ने बनाइन्छ त्यही। यो एउटा नेटवर्क भयो, यो फर्स्ट, यो सेकेन्ड नेटवर्क भयो, यो लगेर राउटरमा जोडिन्छ अलग अलग। राउटर इज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क। पहिले एउटै मात्रै पोर्टबाट लगेर भित्र सयौं स्विचहरू राखेर गरिन्थ्यो भने अब दुईटा पोर्टमा त्यो ठुलो नेटवर्कलाई दुई भागमा डिभाइड गरेर /25 भन्ने दुई भागमा भयो, दुईटा पार्ट बनाएर दुईटा पोर्टमा जोडियो, काम भयो। सिद्धिको आईएसपी चाहियो भने एउटा पोर्टबाट फेरि अर्को पोर्टबाट आईएसपीमा जोडिदिनुस्, भयो भएन? कुरा सक्यो नि? अरु यहाँ केही डाउट छ भने क्याल्कुलेसन कतिचोटि गर्नुपर्छ? 30 चोटि, 30 चोटि गर्नुपर्छ क्याल्कुलेसन। हामी त क्लास 6 मात्रै गर्दैछौँ। सबनेटिङ चाहिँ मेरो पहिलो फोकस हुन्छ। सबनेटिङ ठ्याक्क कसैले भन्यो भने दिमागमा सररै कुद्नु पर्यो। क्याल्कुलेसन त त्यो नजान्नेले गर्छ। अहिले हामी जान्दैनौँ, अहिले हामी क्याल्कुलेसन गर्छौँ। पछि गएर कसैले भन्यो भने कुद्नु पर्यो क्या दिमागमा, फ्याट। अनि आईटी अफिसरको इन्टरभ्यूमा काठमाडौँ लोकेसनमा सबनेटिङ सोधेको थियो। पोहोरको स्टुडेन्टहरूले फ्याट उसले बोल्ने बित्तिकै भनिदियो होला टेबलमा। कस्तो हुन्छ मान्छेले, आइटीको खतरा छ है, क्या हो भन्छ कि भन्दैन? अनि अब क्लास 1 को 10,000/27 कतिको रेन्ज हुन्छ, के हुन्छ भनेर भन्दाखेरि उसले फ्याट भनिदिइहाल्छ होइन। आईएसपी को एड्रेस देख्छ, त्यहीँ निकालिदिन्छ सबनेटिङ टेबल होइन। जे देख्यो त्यहीँ रिभर्स इन्जिनियरिङ गर्छ गर्दैन? कसरी आएछ त भन्दा पछाडिदेखि अगाडि जान्छ कि जाँदैन ओरिजिनेट भएको ठाउँसम्म। त्यसरी क्याल्कुलेसन चाहिँ एकदमै स्ट्रङली हुनुपर्छ। त्यसरी 0-1 हेर्नु पर्यो। यो म एकचोटि फ्लो भन्दियो, माथि सर कुदाम त्यस्तो होइन होला, ठुलै त नबनाऊ यार। हेरौँ न, बुझेपछि ठुलोमा हेरिदिने अरे क्या, खत्रै हो। अब यहाँ कसले बुझ्छ अरे हामीभन्दा होइन? बुझ्ने गरेर लेख्नु पनि हुँदैन क्या खासै, दिमागको पछि चाहिँ आफै बुझिन्छ नि त होइन। पहिलो नम्बरमा सबनेटिङको लागि के रिक्वायरमेन्ट छ यो कुरा बुझ्यो नि? बुझिँदैछ नि, जाँदैछ नि बिस्तारै अगाडि होइन। हो, काम कसरी हुन्छ भने ठ्याक्कै काम गर्न सिक्नु भन्दा पनि कन्सेप्ट बुझ्नु पर्यो कि। सबैजना हु गर्दैछ कुरा चाहिँ होइन, बुझे यस्तै छ ल। यो हाम्रो पहिलो क्वेसन छ कि छैन? यो क्वेसन छ फर्स्ट नम्बरमा 181.1.0/24 नभइकन /25 छ। अब यसलाई 25 भनेको के हो, त्यसलाई पहिले 0-1 मा कन्भर्ट गर्नु पर्यो। कतिले यहाँ चाहिँ किन 111 लेख्नुहुन्न भनेर भन्छन् क्या। त्यो बाई डिफल्ट त 255 लेख्नु पर्यो नि, परेन? क्लास 6 युज भएपछि 255 तिनवटा त बाई डिफल्ट हुन्छ होइन, क्लास 6 मा हुन्छ कि हुँदैन? अनि लास्टमा हाम्रो कति मोडिफाई भएको छ अनबिट, 25 भनेको कति हो, 24 मा 1 बढी हो कि होइन, 24 यति हो। अनि एक बिट अन गर्नु परेन हो, 25 भयो। अनि बाँकी के छ त अरू सबै आलु। कतिवटा आलु छ? 7 वटा आलु छ। ल मेरो पनि आलु नै भयो, कता गयो ह्याङ भयो जस्तो छ, कतै मैले छुइयो के। राइट, हेरौँ न यस्तो पो छ सबै नि। कता के गयो? त्यो स्ट्याटिस्टिक्सको रेकर्डिङ थियो कि, स्ट्याटिस्टिक्स लगभग 400 वटा जति भिडियोहरू भएको थियो। ए अर्को पो रहेछ, यस्तो हुन्छ है, धेरै जान्ने भयो भने तनावै हुँदो रहेछ। ल अब यहाँ दुईवटा वन नोट छ। 2016 को चाहिँ दामी छ क्या एकदम, यसको ट्याब पुरै आउँछ होइन, माथि टक्क ट्याब गरेर यो पेजहरू यता बनाउन मिल्छ पुरै। अनि अर्को त्यो ओल्ड भर्जनको चाहिँ स्ट्याटिस्टिक्समा धेरै युज गर्छौँ, यो चाहिँ यसमा चाहिँ म यो नेटवर्किङको धेरै गर्छु। अब यहाँ बुझ्यो कहाँबाट कहाँ पुग्यो यार दिमाग त होइन। अब /25 लाई यसमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा बुझ्यो बुझेन? बुझ्यो। फर्स्ट नम्बरमा यो बुझ्यो, धेरै कुरा बुझिएछ त यार। 1 बिट अन होइन, नेटवर्क बिट नम्बर अफ नेटवर्कमा कति लेख्नु पर्यो, 2n फर्मुला। n भनेको के हो, अनबिट हो। कति बिट अन छ? 1 बिट अन छ कि छैन? 6 भनेपछि कति हुन्छ, 2 हुन्छ। यो त मलाई र तपाईँलाई उस्तै थाहा रहेछ। अब नम्बर अफ भ्यालिड होस् -2 गर्नु पर्यो, फर्मुला कति छ, 2n। n भनेको के हो, अफ बिट हो। किन होस् क्याल्कुलेसन गर्दैछौँ छैनौँ हामीले? छौँ नि, हो यो चाहिँ फर्मुला हो है। अब 2 to the power n बिट, n भनेको होस्ट कतिवटा छ 1 2 3 4 5 6 7 7 वटा छ कि छैन अबिट हो त्यो 7 कहाँ राखेछ हामीले यहाँ राखेछ क्याल्कुलेसन गर्दा कति भयो यति भयो एकैचोटी भयो यति लेख्छ है ल 128 - 2 कति हुन्छ 126 हुन्छ। अब न्यू सबनेट मास्क निकाल्नु पर्यो नम्बर अफ नेटवर्क 1 नम्बर 2 नम्बर में यो फर्मुला राख्ने अन बिट यति जान्नु पर्यो के सबनेटिंग में यति जान्यो नि सबनेटिंग सक्यो 01 त आउँछ नि सुरुको आउँछ नि आउँदैन के बुझेन नि कस्तो लगाएको यार म त को मान्छे जस्तो लाग्यो जस्तो लगाएको हैन ल यति हुन्छ। अब 3 नम्बर में न्यू सबनेट मास्क त्यसमा यो कति हो 255 - 255 - 255 लेख्ने 1 बिट अन भनेको कति हुन्छ 128 हुन्छ। त्यो सुरुको क्याल्कुलेसनमा चाहिँ म भने पनि फर्किदिन अब किन हामीले गरिसकेका छौँ 1 बिट अन भनेको 2 बिट अन भनेको सुरुमा पनि गर्यौं फेरि आज पनि गर्यौं सबै तर गरेर भोलि सबैले ल्याउनु पर्छ भनेछ हैन अस्ति होमवर्क नगर्ने चाहिँ बुवा मम्मीको नम्बर दिनुपर्छ भनेर भनेछ केटाहरू मुसु मुसु हाँसे सबैजना हेरेर म त कल गर्छु नि सिधै लगाएर चाहिँ बोलाउँछु पो त सबैलाई यति चाहिँ बुझ्नुहोस् म ठ्याक्कै 25 सेकेन्ड बोलेँ भने यहाँ आउने बनाउँछु बिरामी भएको मान्छेलाई पनि बुवा मम्मीलाई उहीँ घरदेखि बोलाउँछु टाढेदेखि कुरा बुझ्नुभयो नि ल। अब हेर्नु है यहाँ न्यू सबनेट मास्क कति भयो 255 - 255 - 255 यो त यो यति त /24 25 भनेको कति 1 बिट अन हो कि होइन हो 1 बिट अन भनेको 128 हो। यो 5 क्लासको स्टुडेन्टले हेरेर तपाईँलाई सिकाइदियो भने धेरै डर लाग्छ मलाई चाहिँ फेरि ल। अब अति नै भइसक्यो ल जम्पिङ भ्याल्यु भनेको कति हो ब्लक साइड म्याजिक नम्बर जे पनि भन्छौँ हामी त्यो भनेको कसरी बुझ्नु पर्यो त 256 माइनस यो आएको नयाँ जुन छ नि अनबिटको जुन क्याल्कुलेसन छ कि छैन आउटपुट त्यसलाई लगेर ठ्याक्कै राखिदिने कुरा बुझ्यो। यहाँ मैले त फर्मुला त भनेछु यता पहिले हेर्नु रिभ्यू गरौँ लेखेपछि यता बिर्सिन्छ क्या अहिले फेरि लेख्न थाल्यो भने डिप्रेस हुन्छ क्या मन हो मैले यता लेख्नतिर लागेँ बिर्सेँ भन्ने हुन्छ फेरि हेर्दाखेरि पनि मैले लेखिनँ भन्ने हुन्छ यो 2-4 वटा क्लास अलिक बानी चाहिँ बनाउनुपर्छ म त्यो गर्छु तपाईँहरूलाई। अब लास्टमा के गर्नु पर्यो त हामीले टेबल निकाल्नु पर्यो कतिले जम गर्ने यतिले तर हामीसँग सुरुमा भएको रिफरेन्स के छ क्वेसन यो माथि छ कि छैन यो यसलाई कपी गरेर स्वाटै लगेर पेस्ट गरिदिने कपी पेस्ट त जिन्दगीमा आउँछ नि सबभन्दा धेर गरेको होइन कम्प्युटरमा सबभन्दा जानेको के हो भन्दा कपी पेस्ट हो हैन सबभन्दा चलाएको के हो VLC हो हैन त्यस्तै हो। अब हेर्नुहोस् यहाँ हामीले कपी पेस्ट चाहिँ राम्ररी गर्छौं है यो ठुलो काम गर्छ कपी पेस्टले 1.0 राख्यौं। अब कतिले जम गर्ने अर्को टेबल निकाल्नको लागि 120 0 मा 128 जोड्दा कति हुन्छ आमा कति ट्यालेन्ट यार फेरि गर्यो भने 256 इनभ्यालिड हुन्छ हो 256 बाट 1 घटाउँदा कति हुन्छ यता लास्टमा 255 फेरि 01 मै जाने हो जिन्दगी हैन ल ठीक छ ल 255 भएको भएन 256 बाट 1 घट्दा 255 हो त्यहाँबाट 1 घट्यो भने 254 भयो हो। अब धेरै नघट्यो यहाँ धेरैवटा आइपीहरू छ हैन। अब 128 मा माथिको हेर्नु पर्यो यहाँ त हामीले भरिसक्यौं सेकेन्ड लाइनमा अब फर्स्ट लाइनको लास्टमा भरियो यहाँ छैन भ्यालु हालेकै छैन 128 मा 1 कम गर्यो भने कति हुन्छ त्यहाँभन्दा 1 कम गर्यो भने 126 अब यता त धेरै हुन्छ 126 एड्रेस त एउटैमा हो कि होइन भ्यालिड होस् ए त्यो भएर धेरै छ। अब 1.0 भन्दा 1 बढायो भने कति हुन्छ 1.1 हो 1.2 1.3 1.4 हुँदै हुँदै लेख्न मन लाग्यो भने लेख्दा हुन्छ है प्र्याक्टिस गर्दाखेरि 1 2 3 पो प्र्याक्टिस गरे जस्तै हो पनि लेख्दाखेरि। अब 128 बाट 1 बढ्यो भने कति हुन्छ 129 हुन्छ 30 31 32 33 34 हुँदै हुँदै बढ्दै बढ्दै जान्छ कहाँसम्म 256 यति चाहिँ के हुन्छ त भ्यालिड होस् अथवा आइपी हुन्छ अथवा भ्यालिड रेन्ज भने पनि हुन्छ जे भने पनि भयो नि बुझेपछि होइन कुरा बुझ्यो बुझ्यो कि पुरै बुझ्यो अब चाहिँ अब निक्लिँदैन ल बुझ्यो यस्तो छ। अब सुरुको /24 राख्यो भने त तपाईँलाई अफिसबाट कुटेर खेदाइहाल्छ नि एउटै मात्रै नेटवर्क छ अनि 2टा बनाउनु भनेपछि त अब त्यो नयाँ सबनेट मार्क्स हाल्नु परेन क्याल्कुलेसन नयाँ टेबल नयाँ सबनेट मार्क्स नयाँ हैन गेटवे नि नयाँ हुनसक्छ यो नेटवर्क लागि हेर्नु त यसको लागि गेटवे यहाँ यो सेकेन्ड नेटवर्क लागि गेटवे कति हुन्छ यसमा 125 हुन्छ, अर्कोमा के हुन्छ गेटवे, यो हुन्छ फर्स्ट आइपी। तर लास्टको आइपी पनि गेटवे बनाएर राखे चाहिँ हुन्छ, त्यो चाहिँ तपाईको कुरा हो। वहाँ नै अगाडिकै आइपी गेटवे किन हुन्छ भनेर भन्दाखेरि केही रिजन छैन, मलाई मन लागेर हुन्छ हैन। फर्स्टको राख्यो भने इजी हुन्छ जसले पनि कन्फिगर गर्नलाई। त कतिले के भन्छन् म राख्दिन, जसलाई पनि थाहा छ भन्छ नि अनौठो राख्छु युनिक हुन्छ भनेर पनि भन्छ हैन। त्यो त्यो नेटवर्क भित्रको DHCP सर्भरमा जे राख्नुहुन्छ कन्फिगर त्यही हुन्छ। अथवा अब सर्भरको कुरा गर्दा हो DHCP सर्भरमा यो राख्ने भनेर बुझ्नु पर्यो। DHCP सर्भरै छैन भने सबै सिस्टममा गएर म्यानुअली हालेर यो सिस्टम यस्तो रातो बक्स भएको सिस्टम अथवा म्यानेजर बस्ने सिस्टममा यो आइपी छ भनेर लेख्नु पर्यो। हो त्यो जङ्गली ऊको मान्छेले मात्रै गर्छ कि त्यस्तो काम चाहिँ। एउटामा आइपी हाल्यो सिस्टम कुनै मान्छे मेन्टेनेन्स गर्नेले त्यो सिस्टम चेन्ज गर्दैन, लडाइँ हुन थाल्छ अफिसमा। मेरो सिस्टम भन्छ आइपी कन्फ्युज हुन्छ होइन, यो कुनाको सिस्टमले यो आइपी भनेर लेख्यो भने भएन नि, त्यसरी त्यो त म्यानेजमेन्ट भएन। हो त्यही कन्फ्लिक्ट हुन्छ भनेर त DHCP सर्भर बनाएको हो कि त्यसरी। अब म्यानुअली हाल्नुभयो भने त बाइन्डिङ गर्ने नि म्याकमा, टक्क गएर म्याकमा बाइन्डिङ गर्ने। अस्तिको हामीले गरेको थियौँ थिएनौँ कि अस्तिको बिच पनि जाउँछ होला त्यसरी ल। हो त्यसरी म्याक बाइन्डिङ गर्ने भइहाल्यो त। ल अहिलेलाई यति नै, अहिलेको लागि चाहिँ ल। यसमा केही छ डाउट्सहरू? धेरै छ डाउट, किन भनौँ न। अब यसैलाई नि अब अलिकति ग्याप गर्ने 5 मिनट, घाम ताप्ने होइन केटाहरू फेरि हल्लिन थाल्छ बाहिर गएर, फेरि फर्केर आएर यो क्यालकुलेसनलाई दुईचोटि गर्ने नहेरिकन, नआए नआओस् नहेरिकन गर्ने, कहाँ बुझेन मलाई भन्नु, यसलाई रिफरेन्स राख्ने अनि गर्नु। कुरा बुझ्यो? लु छुट्टी एकछिनको लागि। अब लिमिटेड त अब कम्पनीमा काम गरेपछि त लिमिटेड भइहाल्यो। ए अँ लिमिटेड भइसक्यो ल।